गर्छौँ है त आज। तपाईहरुलाई थाहा नै भइसक्यो राष्ट्रिय आय गणना गर्ने धेरै विधिहरू मध्ये चाहिँ 3 वटा विधि चाहिँ संसारमा प्रचलित छ है। त्यो मध्ये एउटा उत्पादन विधि भन्छ, अर्को आम्दानी विधि भन्छ, अर्को खर्च विधि भन्छ। 3 वटा विधिबाट हामी राष्ट्रिय आयको गणना गर्छौं है त। र कुनै पनि देशमा एक आर्थिक वर्षभरिमा उत्पादित सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको मौद्रिक मूल्यलाई त्यस वर्षको हामी राष्ट्रिय आम्दानी भन्छौं। यो हामीले अस्ति कुरा गरिसक्यौं। भनेपछि जति पनि वस्तु तथा सेवाहरू कुनै पनि इकोनोमीमा उत्पादित हुन्छन् त्यसको चाहिँ मौद्रिक मूल्य चाहिँ राष्ट्रिय आय हो अथवा राष्ट्रिय उत्पादन हो अथवा तपाईको कुल ग्राहस्थ उत्पादन हो, जे भने पनि डिफरेंट कन्सेप्ट्स हो। तपाईले के कुरा बुझ्नु कन्फ्युजन हुनु भएन भने जीडीपी नाप्ने विधि पनि यही 3 वटा विधि हो। जीएनपी नाप्ने विधि भने पनि यही 3टा विधि हो। तपाईलाई नेशनल राष्ट्रिय आय नाप्ने विधि भने पनि यो 3टा विधि हो। भनेको त्यो फरक फरक नाप्नलाई फरक फरक विधि छैन हैन। त्यो त कन्सेप्ट्स न हो। तपाईले जीडीपी नाप्नु भयो भने त जीडीपी पत्ता लगाउनु भयो भने त जीएनपी त एनएफआई एडजस्ट गरेपछि जीएनपी आइहाल्छ। त्यही भएर त्यो अर्कै विधि होइन, त्यही विधि हो भनेर बुझ्नु पर्यो हैन। अर्थात् तपाईले राष्ट्रिय आय अवधारणाको जुनै पनि कन्सेप्टको चाहिँ गणना विधि सोध्यो भने चाहिँ एन्सर एउटै हो भन्न खोजे है। तपाईलाई राष्ट्रिय आयको विधि सोधे पनि, कुल ग्राहस्थ उत्पादन मेजर गर्ने विधि सोधे भने पनि, अथवा अरु केही सोधे भने पनि तपाईको एन्सर एउटै हो भन्न खोजे है। अब राष्ट्रिय आयको चक्रीय प्रवाह देखिए जस्तै भन्नाले तपाईले जहिले पनि के हुन्छ इकोनोमीमा भने आम्दानी भयो भने बचत हुन्छ, बचत भयो भने लगानी हुन्छ हैन। लगानी भयो भने त्यसले उत्पादन गर्छ, उत्पादन भयो भने फेरि त्यसले आम्दानी गर्छ हैन। फेरि तपाईले चाहिँ तपाईको आम्दानी भएपछि केही खर्च गर्नुहुन्छ, एक्सपेन्डिचर हुन्छ, केही सेभ गर्नुहुन्छ, फेरि लगानी गर्नुहुन्छ। यो चाहिँ रोलिङ प्रोसेस हो। भनेको यो घुमेको घुमेको गर्छ, चक्रीय प्रवाह हुन्छ यस्तो भन्न खोजे। त्यसैले इकोनोमीमा राष्ट्रिय आम्दानी भन्नु, राष्ट्रिय उत्पादन भन्नु र राष्ट्रिय खर्च भन्नु चाहिँ बराबर हुन्छ भन्ने मान्यतामा चाहिँ राष्ट्रिय आयको गणना गरिन्छ। भनेको मतलब के हो भने तपाई एज एउटा इन्डिभिजुअलको, एउटा व्यक्तिको आम्दानी, खर्च र चाहिँ तपाईको उत्पादन चाहिँ प्राय बराबर हुँदैन। इट रियली इक्वल्स है। भनेको एकजनाले कति आम्दानी गर्छ, उले कति खर्च गर्छ र उले कति उत्पादन गर्छ भन्ने चाहिँ बराबर हुँदैन। तर अर्थतन्त्रमा कुल आम्दानी, कुल खर्च र कुल बचत कुल चाहिँ तपाईको उत्पादन बराबर हुन्छ भन्ने मान्यताको आधारमा चाहिँ राष्ट्रिय आय गणना गरिन्छ। अब किन हुन्छ त त्यस्तो बराबर भन्ने तपाईलाई लाग्न सक्छ। यो चाहिँ एजम्पसन हो। तर अब त्यो एजम्पसन्स पनि एजम्पसन भनेको एकदमै फल्स कुरा अथवा इनकरेक्ट कुरा होइन है। एजम्पसन्समा केही न केही लजिक हुन्छ। जस्तो तपाईले के बुझ्नु पर्यो भने जस्तो तपाईले चाहिँ आम्दानी गर्नुहुन्छ, तपाईले चाहिँ आम्दानी तपाईको आम्दानी धेरै छ, तपाईले सेभ गर्नुहुन्छ, तपाईले बैंकमा पैसा राख्नुहुन्छ। अर्को बिजनेस पिपुललाई चाहिँ पैसा चाहिरा हुन्छ, इन्भेस्ट गर्न परिरहेको हुन्छ, उले चाहिँ तपाईको बैंकबाट बरो गरेर लैजान्छ र उले चाहिँ त्यसलाई के भन्छ इन्भेस्टमेन्ट एक्सपेन्डिचर गर्छ नि त। एक्सपेन्डिचर पनि 3 खालको हुन्छ, खर्च पनि 3 खालको हुन्छ। लगानी योग्य खर्च, उपभोग खर्च र तपाईको सरकारी खर्च, 3टा खर्च भन्छौं। भनेपछि तपाईले धेरै आम्दानी गर्नु भएको थियो तर तपाईले खर्च नगरे पनि अर्कोले खर्च गर्यो नि। भनेपछि अर्थतन्त्रमा टोटल आम्दानी भनेको, टोटल खर्च भनेको, टोटल उत्पादन भनेको बराबर हुन्छ भन्ने मान्यताको आधारमा चाहिँ हामी राष्ट्रिय आयको गणना गर्छौं भन्ने कुरा मैले बताएँ। अब राष्ट्रिय आय गर्ने 3 वटा विधि छ। यो विधि मध्ये तपाईको नेपाल जस्तो अल्पविकसित र विकासशील राष्ट्रहरुमा चाहिँ हामी उत्पादन विधिबाट राष्ट्रिय आयको गणना गर्छौं के। भने विकसित राष्ट्रहरुमा चाहिँ आम्दानी विधिबाट चाहिँ हामी चाहिँ राष्ट्रिय आयको गणना गर्छौं र कुनै पनि कन्ट्रीले 2 वा 2 भन्दा बढी विधिहरुको प्रयोग पनि गर्न सक्छ आय गणनामा। एउटै विधि मात्रै गर्नुपर्छ भन्ने पनि छैन हैन।
any country can apply 2 or more than 2 methods of income measurement for their own purpose, हैन? तिनीहरुको आफ्नै पर्पसको लागि, किनभने इन्फर्मेसन आउने भयो नि त। आय गणनाको हेडिङबाट नाप्दा एउटा इन्फर्मेसन आउने भयो, हैन? त्यसका सब हेडिङ्सहरु, त्यसका चाहिँ सब एलिमेन्ट्सहरुको इन्फर्मेसन थाहा हुने भयो। त्यस्तै तपाईको उत्पादन विधिबाट नाप्दा पनि कृषि क्षेत्रको योगदान कति रहेछ, हैन? तपाईको द्वितीय क्षेत्र अन्तर्गत तपाईको उद्योगको कति योगदान रहेछ, तपाईको निर्माणको कति रहेछ भनेर त्यसरी डिफरेन्ट सब सेक्टर्सहरुको पनि कन्ट्रिब्युसन थाहा हुने भयो। भनेपछि मोर देन वान मेथड्स पनि युज गर्न सक्छ। यो चाहिँ डिपेन्डिङ अपन द capacity, depending upon the nature of the economy, depending upon the need of the economy, त्यसको आधारमा चाहिँ हामी चाहिँ मोर देन 2 मेथड्स अथवा 2 or मोर देन 2 मेथड्स पनि हामी आय गणनामा चाहिँ प्रयोग गर्न सक्छौं भन्न खोजे। यो चाहिँ आय गणनाको विधिको कुरा गरे, कसरी कसरी आय नापिन्छ त भन्न खोजे। यो तपाईलाई इम्पोर्टेन्ट टपिक छ। यसो 2-3 लाइन लेख्नुस् न त ल, तपाईले यसलाई कसरी स्टार्ट गर्ने भन्ने कुरा। तपाईलाई अलिकति गाह्रो होला। राष्ट्रिय आय गणनाको विधि भन्यो भने मैले आइडिया त मैले बताइ नै सके, तर लेख्ने चाहिँ कति त एक्जाममा भनेर तपाईलाई अलिकति कन्फ्युज हुनुभयो भने ल थोरै लेख्नुस् त ल। त्यसपछि त विधिको कुरा गरिहाल्छौं हामी। त्यो सजिलै भइहाल्छ है त। लेखौं के गरौं? अलिकति थोरै स्टार्टिङ कसरी गर्ने भन्ने मात्रै। कि पर्दैन भन्नुहुन्छ भने इट्स ओके है, हामी नेक्स्टमा गइहाल्छौं। थोरै लेखौं के गरौं? अलिकति लेखौं है त ल। ल ल ल अलिकति लेखौं ल ल ल है त ल। राष्ट्रिय आय गणनाको विधि भनेर ल थोरै हेडिङ बनाउनुस्। म थोरै कसरी लेख्ने त एक्जाममा भनेर, तपाईले कसरी नापिन्छ के भनेर सोध्यो भने ल ल लेखौं त। ल सामान्यतया कुनै पनि देशमा एक आर्थिक वर्षमा कुनै पनि देशमा एक आर्थिक वर्षमा हुने सम्पूर्ण आर्थिक क्रियाकलापहरुको मौद्रिक योगलाई राष्ट्रिय आम्दानी भनिन्छ। अर्थतन्त्रमा कुनै एक व्यक्तिको आम्दानी खर्च र उत्पादन सायदै अथवा बिरलै जे लेखे पनि हुन्छ बराबर हुन्छ। तर सायदै अथवा बिरलै रियरली भन्न खोजे बराबर हुन्छ। तर अर्थतन्त्रमा हुने चक्रीय प्रवाहका कारण अथवा तपाईले भन्नुस् अर्थतन्त्रमा हुने आम्दानीको चक्रीय प्रवाहका कारण भन्नु न। बिरलै बराबर एक व्यक्तिको आम्दानी खर्च र उत्पादन बिरलै बराबर हुन्छ। तर अर्थतन्त्रमा हुने आम्दानीको चक्रीय प्रवाहका कारण अर्थतन्त्रभित्र
कुल आम्दानी, कुल उत्पादन र एक आपसमा बराबर हुन्छन् भन्ने मान्यतामा आधारित भई राष्ट्रिय आयको निम्न 3 विधिबाट गणना गर्ने गरिन्छ। अब 3टा विधि भनेर लेख्नुस्। 1 नम्बरमा उत्पादन विधि, 2 मा खर्च विधि, र 3 मा हैन सरी 2 मा आम्दानी विधि, 3 मा खर्च लेखिनु हुन्छ। जे लेखिनु हुन्छ 3टा विधि लेख्नुस् है। आम्दानी विधि, उत्पादन विधि, आम्दानी विधि र खर्च विधि। सामान्यतया अब कन्टिन्यू अर्को पोइन्टमा बुलेट वाइज हो भने अर्को बुलेटमा लेख्नु पनि हुन्छ। सामान्यतया विकसित मुलुकहरुमा आम्दानी विधि बढी लोकप्रिय हुन्छ भने नेपाल जस्तो अल्प विकसित र विकासशील राष्ट्रहरुमा आय गणना गर्दा उत्पादन विधि र खर्च विधि बढी प्रयोग हुने गर्दछ। ल विकसित मुलुकहरुमा चाहिँ इन्कम चाहिँ मेथड बढी युज हुन्छ भने तपाईको नेपाल जस्तो अल्प विकसित र विकासशील राष्ट्रहरुमा खर्च विधि र तपाईको उत्पादन विधि र खर्च विधि चाहिँ बढी प्रयोग हुन्छ। नेपालको हेर्नुहुन्छ भने चाहिँ नेपालको चाहिँ उत्पादन विधिबाट गरिन्छ। उत्पादन विधिमा पनि तपाईको 2 खालको हुन्छ। एउटा चाहिँ अन्तिम वस्तु विधि र अर्को चाहिँ मूल्य अभिवृद्धि विधि, भ्यालु एडेड मेथड र फाइनल प्रोडक्ट मेथड भनेर 2 वटा विधि चाहिँ हुन्छ। उत्पादन विधि मध्ये पनि नेपालमा चाहिँ भ्यालु एडेड मेथडलाई चाहिँ बढी प्रयोग गर्ने गर्छ है त। नेपालमा चाहिँ भ्यालु एडेड मेथड, मूल्य अभिवृद्धि विधि। उत्पादन भित्रको पनि 2टा छ, अन्तिम वस्तु विधि र तपाईको मूल्य अभिवृद्धि विधि। हामी चाहिँ मूल्य अभिवृद्धि विधि चाहिँ प्रयोग गर्ने गर्छौं है त। ल यदि कुराहरु लेखेपछि तपाईले अब प्रत्येक विधिको चाहिँ तपाई लेख्न सक्नुहुन्छ है। 3टा विधि हो। अब त्यो मध्ये उत्पादन विधिको पनि लेख्न सक्नुहुन्छ, खर्च विधिको पनि लेख्न सक्नुहुन्छ र आम्दानी विधिको पनि तपाईले लेख्न सक्नुहुन्छ है त। ल के छ यो अलि अर्को ल उत्पादन विधि। अब हामी पहिलो उत्पादन विधिबाट कसरी नाप्छौं त भनेर हेर्छौं है। ल उत्पादन विधिबाट राष्ट्रिय आय गणना गर्दा हामी के गर्छौं भन्दा उत्पादन विधिबाट हामी आय गणना गर्दा चाहिँ यो चाहिँ उत्पादनका चरणहरुमा
चाहिँ भएको चाहिँ हाम्रो वस्तु तथा सेवाहरूको मौद्रिक मूल्यलाई हामी आय गणनामा अथवा राष्ट्रिय उत्पादनमा चाहिँ हामी लिन्छौँ र चाहिँ कुनै निश्चित अर्थव्यवस्थाभित्र निश्चित आर्थिक वर्षमा विभिन्न क्षेत्रबाट जे जति अन्तिम वस्तु तथा सेवाहरू उत्पादन हुन्छन् तिनीहरूको मौद्रिक मूल्यलाई जोडी राष्ट्रिय आम्दानीको गणना गरिन्छ यस विधिबाट। है उत्पादन विधि पनि अन्तिम वस्तु विधि र मूल्य अभिवृद्धि विधि गरी दुईवटा रहेका छन् है। यसमा गर्ने के हो त भन्दा नि कुनै पनि इकोनोमीमा जति पनि वस्तु तथा सेवाहरू उत्पादन हुन्छन् त्यसलाई विभिन्न क्षेत्रमा विभाजन गर्छौँ। नेपालमा चाहिँ अहिले चाहिँ अस्ति मैले भने नि नेपालमा आय गणना गर्दा संयुक्त राष्ट्र सङ्घको राष्ट्रिय लेखा प्रणाली 2008 अनुसार अहिले हामी आय गणना गरिरहेछौँ। त्यो संयुक्त राष्ट्र सङ्घको सिस्टम अफ नेसनल एकाउन्टिङ 2008 ले के भनेको छ भने नेपालभित्र जति पनि वस्तु तथा सेवाहरू उत्पादन हुन्छन् नि त्यसलाई 18 वटा हेडिङमा डिभाइड गर्नुपर्छ भनेको छ। त्यो 18 वटा हेडिङ भने के हो भनेर तपाईलाई लाग्न सक्छ। त्यो भनेको चाहिँ अर्थतन्त्रका 3टा क्षेत्र हुन्छ नि, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र सेवा क्षेत्र हो। त्यही भित्रको चाहिँ टुक्र्याको प्राथमिक क्षेत्रभित्र हामी कृषि, वन, मत्स्य पालन हैन, खानी तथा उत्खनन भन्छौं नि हो। त्यहाँ चाहिँ अब त्यो 18 वटा मध्ये त्यो प्राथमिक क्षेत्रको कृषिलाई छुट्टै छ हैन। तपाईको वन तथा चाहिँ बन्ने पदार्थहरुको दोस्रो छ, मत्स्य पालन छुट्टै छ, खानी तथा उत्खनन छुट्टै छ। त्यसरी प्राथमिक क्षेत्रभित्रको 4 वटा। त्यस्तै द्वितीय क्षेत्रभित्र तपाईले पढ्नुहुन्छ नि हैन, तपाईको उद्योग, तपाईको निर्माण, तपाईको ग्यास, बिजुली तथा खानेपानी, यो द्वितीय क्षेत्र हो। द्वितीय क्षेत्रभित्रको त्यो 3टा हेडिङ भयो र सेवा क्षेत्रभित्र 11 वटा गरी जम्मा 18 वटा हेडिङमा चाहिँ तपाईको चाहिँ जीडीपी को चाहिँ मेजर गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ राष्ट्रिय आय गणना गर्दा चाहिँ 18 वटा हेडिङमा टुक्र्याउँछौं। त्यो 18 वटा हेडिङलाई टुक्र्याएपछि त्यो हेडिङलाई एग्रिगेट गरेर प्रत्येक प्राइमरीमा कति, सेकेन्डरीमा कति, टर्सियरीमा कति भनेर निकाल्छौं। अनि त्यसलाई एग्रिगेट गरेर हामी जीडीपी निकाल्छौं। त्यसलाई चाहिँ हामी उत्पादन विधि भन्छौं है त। त्यही कुरा गरे के चाहिँ यसलाई अलिकति लेखौं थोरै उत्पादन विधिलाई। हैन तपाईले लेख्नुहुन्छ भने भइहाल्यो। अलिकति लेखौं न त ल। ल 1 नम्बरमा लेखौं ल, उत्पादन विधि। उत्पादन विधि ल सर्टमा लेखौं है, थोरै म लेखाउँछु, धेरै लेखाउँदिन। एक्जाममा लेख्नु सर्टमै हो, तर लामो लेख्ने होइन। ल त लेखौ त ल उत्पादन विधिलाई। मेरो त्यो स्पिड ठिकै छ, तपाईहरुले लेख्न भ्याउनुहुन्छ नि हैन? के छ भ्याउनुहुन्छ? स्पिड छिटो भयो, ढिलो भयो? ढिलो भयो भने अलिकति छिटो गर्नु पर्यो, ठिक्क छ भने ठिक छ। ल ले फास्ट भयो ल। ओके ल, अलि स्लो नै गर्छु म, थोरै स्लो गर्छु ल। ठिक छ ल, ठिक छ। एकजनाले अलि फास्ट भन्नुभयो ल, ठिकै छ ल, भ्याइहाल्नुहुन्छ। अलि छिटै पनि लेख्नुपर्छ है। ल ल ल उत्पादन विधि ल लेखौं है, उत्पादन विधि। यस विधिबाट ल लेखौं त, यस विधिबाट उत्पादन विधि अन्तर्गत लेखौं है। यस विधिबाट राष्ट्रिय आयको गणना गर्दा, यस विधिबाट राष्ट्रिय आयको गणना गर्दा कुनै निश्चित आर्थिक वर्षमा विभिन्न क्षेत्रहरूबाट, कुनै निश्चित आर्थिक वर्षमा विभिन्न क्षेत्रहरूबाट जे जति अन्तिम वस्तु तथा सेवाहरू उत्पादन हुन्छन् तिनीहरूको मौद्रिक मूल्यलाई एकीकृत गर्ने गरिन्छ।
नेपालमा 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 संयुक्त राष्ट्र संघको नेपालमा संयुक्त राष्ट्र संघको राष्ट्रिय लेखा प्रणाली 2008 अनुसार संयुक्त राष्ट्र संघको राष्ट्रिय लेखा प्रणाली 2008 अनुसार अर्थतन्त्रलाई अठारवटा क्षेत्रहरूमा खण्डीकृत गरी हरेक क्षेत्रहरूको आर्थिक योगदानलाई छुट्टा-छुट्टै गणना गरी अन्तमा कमा दिएर अन्तमा तिनीहरूको कुल योगलाई राष्ट्रिय आयको रूपमा मापन गरिन्छ। उत्पादन विधि पनि अन्तिम वस्तु विधि र मूल्य अभिवृद्धि विधि गरी दुई तरिकाबाट आय मापन गर्ने गरिन्छ। दुईटा तरिकाबाट मापन गरिन्छ, जसलाई निम्न उदाहरणबाट प्रस्तुत गर्न सकिन्छ। उदाहरण तपाईले हेर्नुभयो भने अब तपाईले के बुझ्नु पर्यो भन्दा एउटा हाइपोथेटिकल उदाहरण हो, यो चाहिँ काल्पनिक उदाहरण हो। निम्न काल्पनिक उदाहरण भने पनि हुन्छ है, यो चाहिँ रियल होइन है, काल्पनिक। ल हेर्नुस् त यहाँ यो चाहिँ अन्तिम वस्तु विधिबाट आय गणना गर्दा ल हेर्नुस् अर्थ यतातिर पर्टिकुलर्स यतातिर अमाउन्ट इन बिलियन रुपीजमा छ। बिलियन भनेको अर्ब हैन, प्राइमरी सेक्टर। ल हेर्नुस् है तपाईले कुरा बुझ्नु भयो। अब यहाँ चाहिँ मैले चाहिँ यो सबै तपाईलाई 18 वटा यहाँ देखाउनलाई किन देखाउनु पर्यो भनेर मैले देखाइरहेको छु हैन, तपाईले जाँचमा पनि त्यो देखाइरहनु पर्यो। 18 वटा हुन्छ भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। प्राथमिक क्षेत्र भन्छ नि, प्राइमरी सेक्टर। यो भित्र कृषि, वन, मत्स्य पालन, खानी तथा उत्खनन हैन, यो 4 वटा पर्छ। त्यसको टोटल हो। त्यसमा पनि प्राथमिक क्षेत्र भित्र पनि सबभन्दा धेरै चाहिँ कृषि क्षेत्रको हुन्छ। वनको थोरै हुन्छ, एकदम थोरै योगदान हुन्छ। तपाईको मत्स्य पालनको पनि एकदम थोरै हुन्छ।
तपाईको खानी तथा उत्खननको त नि थोरै नै छ नेपालमा है, नेपालको हेर्ने हो भने। भनेपछि प्राथमिक क्षेत्रबाट कति हुँदो रहेछ 900। एउटा एजम गरे है, यो हाइपोथेटिकल हो, तपाईले जति पनि राख्न सक्नुहुन्छ। अब सेकेन्डरी सेक्टरमा तीनटा पर्छ, के पर्छ? ग्यास के रे सरी उद्योग, निर्माण, ग्यास, खानेपानी तथा बिजुली, तीनटा पर्छ। एउटा उद्योग, अर्को निर्माण, अर्को ग्यास, खानेपानी र बिजुली। त्यो तीनटालाई हामी द्वितीय क्षेत्र भन्छौँ है, अथवा सेकेन्डरी सेक्टर भन्छौँ। तपाईलाई थाहा छ नि यो हैन? तीनटा यो इकोनोमीको कुन कुन सेक्टर कता कता पर्छ भन्ने थाहा छ, पक्कै थाहा छ। थाहा पाउनु पर्यो है यो त। प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र सेवा क्षेत्र भन्छ क्या, तीनटा हुन्छ। अर्थतन्त्रलाई डिभाइड गरेर चाहिँ हामी त्यसरी अध्ययन गर्छौं। प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र सेवा क्षेत्र भन्छौं। त्यो मध्ये प्राथमिक क्षेत्रमा के पर्छ? कृषि, तपाईको वन, मत्स्य पालन, खानी तथा उत्खनन पर्छ। द्वितीय क्षेत्रमा मैले अघि भने उद्योग, निर्माण तथा ग्यास, खानेपानी र बिजुली पर्छ है। अनि सेवा क्षेत्रमा के पर्छ भन्दा अरु सबै क्षेत्रहरु चाहिँ सेवा, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, पर्यटन, होटल, वित्तीय संघ संस्थाहरु, व्यापार सबै केमा पर्छ? सेवा क्षेत्रमा पर्छ है। सूचना तथा प्रविधि सबै सेवा क्षेत्रमा पर्छ। भने नेपालको अर्थतन्त्रमा सबभन्दा ठूलो योगदान के को छ थाहा छ नि तपाईहरुलाई? कुन क्षेत्रको छ? प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, सेवा क्षेत्र कुनको छ भन्नुस् त ल? सेवा क्षेत्रको छ है, प्राथमिकको हैन। सेवा क्षेत्रको धेरै योगदान छ। सेवा क्षेत्रको योगदान जीडीपी मा 59% छ है। प्राथमिकको त 26%, 26 point something % मात्रै छ। पपुलेसनको इन्भल्भमेन्टको हिसाबले चाहिँ सबभन्दा धेरै तपाईको प्राथमिक क्षेत्रमा कृषिमा छ, लगभग 60% मान्छेहरु छन्। तर उत्पादनको हिसाबले चाहिँ सबभन्दा ठूलो के छ? सेवा क्षेत्र छ है त। त्यसरी तपाईले कुराहरु बुझ्नु पर्यो है त। ल त्यही कुरा गरे मैले। त्यही भएर अब प्राथमिक क्षेत्रलाई हामीले एजुम गरे हो, यो त केही हैन, यो त हाइपोथेटिकल हो। प्राइमरी सेक्टरबाट 900 हुन्छ होला, त्यस भित्र नि 4 वटा छ, त्यो एग्रिगेट मात्रै राखे मैले यहाँ। अनि सेकेन्डरी भित्र 500 हुन्छ होला र सर्भिस सेक्टर भित्र 1600 हुन्छ होला। यो तीनटा जोड्दा कति हुन्छ? यो जोडेर हेर्नुस् त 3000 आयो हैन? हेर्नुस् त यो तीनटा जोडेको हो जीडीपी भने यो तीनटा जोड्ने हो। 3000 आयो हैन? अब जीडीपी बाट चाहिँ एनएफआईए गरेपछि के आउँछ? हामीले अस्ति पढिसक्यौं। जीएनपी आउँछ हो हैन त? अस्ति पढेको यही त हो। यो तीनटा जोड्दा जीडीपी आयो, त्यसमा एनएफआईए जोड्यौं भने जीएनपी आयो। अब डिप्रिसिएसन घटाउने हैन? त्यसपछि एनएनपी निकाल्दा के गर्ने हो? डिप्रिसिएसन घटाउने हैन? के हो? हो नि त हैन? एनएनपी निकाल्दा त डिप्रिसिएसन घटाउने हो यसमा जीएनपी बाट। 250 छ भनेर एज्युम गर्यौं हामीले जीएनपी के रे डिप्रिसिएसन, यो घटाउँदा कति आयो? 2800 आयो। त्यसपछि माइनस इन्डाइरेक्ट ट्याक्स प्लस सब्सिडी गरे भने एनएनपी एट फ्याक्टर कस्ट आउँछ नि, हो कि हैन? यो पनि मैले अस्ति भनिसकेन। एनएनपी फ्याक्टर कस्ट कसरी निकाल्ने? इन्डाइरेक्ट ट्याक्स घटाउने, सब्सिडी जोड्ने। मानौ यो -300 छ भने अब कति आयो त? नेट फ्याक्टर इन्कम के रे अथवा के रे एनएनपी फ्याक्टर कस्ट अथवा त्यसलाई नेशनल इन्कम भनेकै त्यही हो। एनएनपी फ्याक्टर कस्ट भनेकै नेशनल इन्कम हो भनेर मैले अस्ति भनिसके। त्यो कति आयो? 2500 आयो। यसरी हाइपोथेटिकली हामी देखाउन सक्छौं भन्न खोजे। कुरा बुझ्नुभयो? यो फेरि बताउँछु बुझ्नु भएन भने। ल सेक्टरहरु भनेर तीनटा सेक्टर भने मैले, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, सेवा क्षेत्र है। प्राथमिक क्षेत्रमा मैले भने अघि कृषि, वन, मत्स्य पालन, खानी तथा उत्खनन, त्यो प्राथमिक क्षेत्रमा पर्छ। द्वितीय क्षेत्रमा उद्योग, निर्माण,
हैन तपाईको ग्यास बिजुली पानी द्वितीय क्षेत्रमा सेवा क्षेत्रमा अरु सबै शिक्षा स्वास्थ्य सञ्चार यातायात व्यापार पर्यटन वित्तीय सेवा हैन अनि तपाईको सार्वजनिक सेवाहरू सबै पर्छ सुरक्षा लगायत सबै पर्छ यो हाम्रो जीडीपी नाप्ने प्रयोजनको लागि चाहिँ प्राथमिकलाई 4 वटा द्वितीयलाई 3 टा सेवालाई 9 के रे चाहिँ 11 वटा गरेर चाहिँ तपाईको 18 वटा क्षेत्रमा डिभाइड गरेका छौं अहिले पहिला 15 वटामा गरिन्थ्यो अहिले 18 त्यही टुक्र्याको त्यही कुराहरुलाई टुक्र्यायो भने धेरै वटा हुन्छ के छ र यसरी नाप्नु पर्छ भनेर उले भन्दैछ त्यही अनुसार हामीले गरे हो है त ल यो चाहिँ कसरी नापिन्छ भन्ने कुरा भयो यो हाइपोथेटिकल एक्जाम्पल हो है यो प्राइमरी अब यो प्राइमरी भित्रको पनि तपाईले 4 वटा राखेर छुट्टा छुट्टै गरेर यो 900 निकाल्न सक्नुहुन्छ तर त्यो नट नेसेसरी तपाईले भ्याउँदा नि भ्याउनुहुन्न त्यो आवश्यक छैन है अब द्वितीय क्षेत्र अन्तर्गत पनि तपाईले त्यही 3 टालाई टुक्र्याएर गर्न सक्नुहुन्छ यस अन्तर्गत पनि टुक्र्याएर गर्न सक्नुहुन्छ र त्यो चाहिँ आवश्यक चाहिँ छैन है त 18 वटा देखाइरहनु चाहिँ पर्दैन हुन्छ हुन्छ एक्जाममा पनि लेख्ने एक्जाममै लेख्ने भनेर त मैले यस्तो बनाए नि कहाँ तपाईले अब हिसाब गरेर सबै देखाउनु भ्याउनुहुन्छ त यसरी नापिन्छ भनेर तपाईले भन्ने हो त्यो अगाडि लेख्दाखेरि चाहिँ 18 वटा क्षेत्रमा डिभाइड गर्छ भनेर मैले भनि नै सके अब त्यसरी चाहिँ तपाईले चाहिँ लेख्नु पर्छ एक्जाममा सोध्यो भने अब यो हाइपोथेटिकल एक्जाम्पल बुझ्नु भएन भने यो 3टा जोडेर जीडीपी आयो जीडीपी बाट एनएफआईए गरेपछि जीएनपी आउँछ तपाईलाई थाहा नै छ त्यसबाट डेप्रिसिएसन घटाएपछि के आयो एनएनपी आयो एनएनपी बाट इन्डाइरेक्ट ट्याक्स घटाउने सब्सिडी जोड्यो भनेपछि एनएनपी फ्याक्टर कस्ट आउँछ एनएनपी फ्याक्टर कस्ट भनेकै के हो नेशनल इन्कम हो अस्ति मैले भने एनएनपी फ्याक्टर कस्ट भनेकै के हो नेशनल इन्कम हो भनेर मैले अस्ति भनिसके नेशनल इन्कम भनेकै के हो एनएनपी फ्याक्टर कस्ट एनएनपी फ्याक्टर कस्ट नै के हो नेशनल इन्कम आखिर फ्याक्टर कस्ट भनेकै त्यही फ्याक्टर अफ प्रोडक्सन जोडेर गरे न हो वेजेस रेन्ट इन्ट्रेस्ट प्रफिट गरे न हो त्यही भएर एनएनपी फ्याक्टर कस्ट भनेकै नेशनल इन्कम हो भनेर हामीले त्यसरी देखायौं कुरा बुझ्यो अन्तिम वस्तु विधि मैले भने त हो प्राइमरी सेक्टरमा के हुन् भनेर भनिन त कृषि वन मत्स्य पालन खानी तथा उत्खनन त्यो चाहिँ प्राथमिक क्षेत्र है तपाई आर्थिक सर्वेक्षण हेर्नुस् है त्यहाँ क्लियरली लेखेको छ ल अब दोस्रो छ मूल्य अभिवृद्धि विधि है यसलाई भ्यालु एडेड मेथड भन्छ भ्यालु एडेड मेथड है अब पशुपालन भनेर कृषिमै पर्छ कृषिमा भनेको खेती पशुपालन एउटै हो मत्स्य पालन चाहिँ छुट्टै मानेको हो त्यसलाई कृषि भित्र राखे नि भइहाल्यो नि मत्स्य पालन गरेलाई मान्छे कृषि नै गरे भने भइहाल्छ नि अठारवटा हो है 21वटा भनेको मैले कतै भनेको थिएँ भने त्यो होइन है 18वटा हो 21 भने मैले पहिला 15वटा हो अहिले 18वटा हो है 21 भने जस्तो त लाग्दैन मलाई 18वटा हो 18वटामा गर्छ है 21 होइन तपाई आर्थिक सर्वेक्षण भन्ने तपाईले अहिले हेर्नुभयो भने तपाईले भक्नु है त म तपाईलाई देखाइ नै हाल्छु आर्थिक सर्वेक्षण भनेर तपाईले कति पेज भने आर्थिक सर्वेक्षणको तपाईलाई म अहिले तपाईको यो यही जीडीपी क्याल्कुलेसनको बारेमा तपाई क्लियरली बुझ्न चाहनुहुन्छ भने तपाई आर्थिक सर्वेक्षणको तपाई पढ्नुस् है समष्टिगत अर्थतन्त्र भन्ने छ आर्थिक सर्वेक्षणको पेज नम्बर 7 मा म तपाईलाई यहाँ देखाइदिन्छु पक्नु है त आर्थिक सर्वेक्षण छ नि त्यसको पेज नम्बर 7 मा यो शेडेड छ क्या यो एक पेजको छ टक्कै यसमा नेपालमा अहिलेसम्म कति कहिलेबाट जीडीपी नाप्न थाल्यो तपाईलाई जीके को लागि काम लाग्छ
जीडीपी 2010 देखि यहाँ सबै तपाईलाई डेटा दिएको छ है। यो तपाईले पढ्नु होला। आर्थिक सर्वेक्षण भन्ने यो किताबको पेज नम्बर 7 मा जानुभयो भने मैले त्यसको जिस्ट मात्रै भन्दै हो तपाईलाई। यहाँ डिटेलमा छ, तपाईले डिटेल बुझ्न चाहनुहुन्छ एक पेजको छ ठ्याक्कै, सानो अक्षर छ। आर्थिक सर्वेक्षण डाउनलोड गर्नु होला लेटेस्ट। त्यसको पेज नम्बर 7 मा गएर आधार वर्षको पुनरावलोकन भनेर एउटा बक्समा दिएको छ, सेडेड गरेर चाहिँ तपाईले डार्क गरेर त्यो पढ्नु भयो भने तपाई क्लियर भइहाल्नुहुन्छ है। ल ल 21 वटा होइन है, 18 वटा हो है। त्यस्तो के भयो मैले केमा 21 भनेर त्यस्तो नभन्नु पर्ने। ल 18 वटा हो भनेर बुझ्नुस् न ल है। ल अर्को मूल्य अभिवृद्धि विधि है त, मूल्य अभिवृद्धि विधि भ्यालु एडेड मेथड। दोस्रो अब यो मूल्य अभिवृद्धि विधि भनेको चाहिँ एउटा कम्प्लिट मेथड भन्दा पनि यो चाहिँ डुप्लिकेसनलाई कम गर्नलाई अन्तिम उत्पादन विधिबाट चाहिँ नाप्दा कहिलेकाहीँ दोहोरो गणना हुन सक्छ। त्यो दोहोरो गणनालाई कम गर्नको लागि चाहिँ यो चाहिँ हामी मूल्य अभिवृद्धि विधि गणना गर्छौं। यसमा चाहिँ के मात्रै गर्छौं भने कुनै अर्थतन्त्रमा उत्पादन भएका सम्पूर्ण वस्तु तथा सेवाहरूको उत्पादनको चरणमा हुने मूल्यको अभिवृद्धिलाई मात्रै लिएर आय गणना गरियो भने चाहिँ हामी त्यसलाई मूल्य अभिवृद्धि भन्छौं। फाइनल प्रोडक्ट मेथडमा चाहिँ मूल्य कति छ, फाइनल प्राइस कति छ, क्वान्टिटी कति छ भनेर हेर्छौं हो। यसमा चाहिँ मात्रै भ्यालु कतिले बढेको हो त मात्रै हेर्छौं है त। र लेखौं त यसमा मूल्य अभिवृद्धि विधिमा थोरै एक दुई लाइन लेखौं त। भ्यालु एडेड मेथड, यस विधिबाट आय गणना गर्दा लेखौं त थोरै। भ्यालु एडेड मेथड, यस विधिबाट आय गणना गर्दा यस विधिबाट आय गणना गर्दा अर्थतन्त्रका विभिन्न क्षेत्रहरूबाट यस विधिबाट आय गणना गर्दा अर्थतन्त्रका विभिन्न क्षेत्रहरूबाट उत्पादित वस्तु तथा सेवाहरूको मौद्रिक मूल्यलाई नलिई हरेक क्षेत्रहरूबाट मौद्रिक मूल्यलाई नलिई हरेक क्षेत्रहरूबाट उत्पादनका विभिन्न चरणमा हरेक क्षेत्रहरूबाट उत्पादनका विभिन्न चरणमा सिर्जना हुने मूल्यको अभिवृद्धिलाई मात्र लिई आय गणना गरिन्छ। द्याट इज भनेर भ्यालु एडेड अथवा मूल्य अभिवृद्धि इज इक्वल टु टोटल आउटपुट माइनस इन्टरमिडिएट पर्चेज भनेर लेख्छ। यो फर्मुला लेख्छ। भ्यालु एडेड इज इक्वल टु टोटल आउटपुट माइनस इन्टरमिडिएट पर्चेज। कतिले भ्यालु एडेड भनेको पछि कति भयो त्यो प्रोडक्सन गरिसकेपछि त्योभन्दा पहिला कति थियो त्यसको मूल्य, त्यसको डिफरेन्सलाई हामी भ्यालु एडेड भन्छौँ। त्यो चाहिँ उत्पादनको मानौ 5 वटा चरण छ भने 5 वटै चरणमा चाहिँ कतिले भ्यालु एडिसन भयो भनेर हामी लिन्छौँ। त्यसलाई चाहिँ हामी भ्यालु
एडेड मेथड भन्छौँ है त, त्यसलाई हामी भ्यालु एडेड मेथड भन्छौँ। जस्तै यसलाई पनि हामी एउटा उदाहरणबाट हेर्न सक्छौँ। ल हेर्नुहोस् त, मूल्य अभिवृद्धि विधि। ल हेर्नुहोस् है त्यसमा यसलाई पनि तपाईँले लेख्नुहुन्छ भने पनि यसलाई लेख्न सक्नुहुन्छ, तर अब यो स्लाइड तपाईँले पाइ नै हाल्नुहुन्छ। यसमा उत्पादक कसले उत्पादन गर्यो भन्ने कुरा छ, उत्पादनको चरण भन्ने छ यसमा। तेस्रो कोलममा चाहिँ के अन्तिम उत्पादनको मूल्य, यसमा चाहिँ कच्चा सामग्रीको मूल्य अथवा तपाईँको इन्टरमिडिएट गुड्सको चाहिँ मूल्य र कुल मूल्य अभिवृद्धि। यसमा चाहिँ भ्यालु एडेड मात्रै है। हेर्नुहोस् त, कृषकले गहुँ फलायो भने, गहुँ उत्पादन गर्यो भने गहुँको मूल्य मानौ 200 यो करोडमा अथवा तपाईँको अर्बमा के भने यहाँ करोडमा, रु करोडमा भन्नुपर्ने, यहाँ भन्न छुट्यो है। 200 रुपियाँ मात्रै हुन्छ भनेर सोध्नु होला फेरि, करोड भन्नु खोज्यो। किसानले गहुँ उत्पादन गर्यो भने गहुँको मूल्य मानौ 200 छ भने कच्चा सामग्रीको मूल्य त्यो गहुँ उत्पादन गर्नलाई कति चाहिन्छ हैन? त्यसमा बिउ होला, फर्टिलाइजर होला, ल्यान्डको लिज होला हैन, श्रमिक लेबरको होला, के को हो नि, पेस्टिसाइड्सहरुको होला, सबैको गरेर तपाईको कति चाहियो? 100 करोड। 200 करोडको गहुँ उत्पादन भयो, तर 100 करोडको चाहिँ त्यसमा कच्चा सामग्रीहरु सबै लाएको थियो भने अब मूल्य अभिवृद्धि कतिले भयो? जम्मा 200 माइनस 100 गर्दा 100 को मात्रै मूल्य अभिवृद्धि भयो भन्ने है। 200 माइनस 100 गरेर 100 भएको। त्यस्तै अब यही गहुँ, यही चाहिँ तपाईको गहुँलाई चाहिँ हामीले चाहिँ अब मैदा बनायौं। मैदा बनेपछि कति भयो मानौ? तपाईको मैदा बनेपछि हो 400 भयो के। त्यो 200 को गहुँ थियो, 200 को गहुँलाई चाहिँ हामीले पिठो बनायौं हैन, मिलमा गएर मैदा मिलमा लगेर हामी पिठो बनायौं भने पिठोको भ्यालु चाहिँ अब 400 पुग्यो भने सुरुमा गहुँ कति थियो? यो 200 को थियो नि त। 200 को गहुँ थियो, अब पुग्यो 400। कतिले बढ्यो? 200 ले बढ्यो हैन। मूल्य अभिवृद्धि कतिले मात्रै भयो? 200 ले। त्यही 200 को गहुँलाई चाहिँ हामीले पिठो बनाएको क्या। बुझ्नुभयो? अब पाउरोटी, अब फेरि त्यही पिठोबाट हामी पाउरोटी बनायौं भने मानौ पाउरोटी 600 को भयो भने, पाउरोटी 600 को भयो भने, पाउरोटी 600 को भयो भने तपाईको ल हेर्नुस् त, त्यसको 400 को पिठोबाट पाउरोटी बनायो भने त हैन। पाउरोटीको कच्चा सामग्री भनेको त पिठो हो हैन। त्यही 400 को पिठोबाट हामीले चाहिँ पाउरोटी बनाउँदा 600 भयो भने मूल्य अभिवृद्धि कतिले मात्रै भयो? 200 ले मात्रै भयो। यसरी यो सबै जोड्दाखेरि 1200, यो सबै जोड्दाखेरि 700, यो दुईटाको डिफरेन्स जोड्दा पनि 500, यो दुईटाको डिफरेन्स यो माइनस यो गर्दा पनि 500, यताबाट जोड्दा पनि 500। यसरी टोटल भ्यालु एडिसन चाहिँ कतिले भएको हो त? 500 ले भएको हो। यहाँ 600 पाउरोटीको, अब हामी पाउरोटीको चाहिँ गणना गर्दा हामी चाहिँ 600 रुपियाँ लिने होइन। पाउरोटीको खास मूल्य त कति छ? 600 छ। अन्तिम वस्तु विधिबाट गर्दा चाहिँ हामी पाउरोटीको 600 भनेर लिन्थ्यौं। अब चाहिँ मूल्य अभिवृद्धिबाट गर्दा चाहिँ खास चाहिँ यो पाउरोटी बन्ने क्रममा भ्यालु एडिसन चाहिँ जम्मा 500 मात्रै भएको भनेर 500 मात्रै लिन्छौं। यसलाई भन्छौं हामी मूल्य अभिवृद्धि विधि है त। यसलाई हामी भन्छौं मूल्य अभिवृद्धि विधि। केही छ यसमा? बुझ्नुभयो? अब यसै गरी सबै वस्तु तथा सेवाहरूको गर्ने। त्यही भएर मूल्य अभिवृद्धि विधिबाट चाहिँ यसरी चाहिँ प्रत्येकको मूल्य अभिवृद्धि गरेपछि पनि फेरि आखिर गर्ने चाहिँ अघि गरे जस्तै हो। प्राथमिक क्षेत्रबाट कति मूल्य अभिवृद्धि भयो, सेकेन्डरी सेक्टरबाट कति मूल्य अभिवृद्धि भयो, टर्सियरी सेक्टरबाट कसरी मूल्य अभिवृद्धि भयो, अनि टोटल कति भयो, अनि त्यसपछि एनएफआई गर्ने सेम प्रोसेस। मात्रै यो चाहिँ के को लागि भन्दा कति मूल्य लिने भन्नेको लागि मात्रै हो मूल्य अभिवृद्धि विधि भने। तपाईले त्यसरी बुझ्नु पर्यो। यसले मूल्य अभिवृद्धि विधि त हरेक वस्तुको चाहिँ मूल्य अभिवृद्धि मात्रै लिनु पर्यो नि त। त्यो सबैको भ्यालु एडिट गरेर चाहिँ हामी कतिले खास चाहिँ भ्यालु एडिसन भएर छ त, अथवा कतिले चाहिँ उत्पादन भएको रहेछ त भनेर चाहिँ त्यसरी हामी नाप्यौं भने चाहिँ यसलाई मूल्य अभिवृद्धि विधि भन्छौं। केही छ यसमा कन्फ्युजन? टेबल बुझिएन? टेबल बुझिएन है? ल ठिक छ। ल टेबल तपाईलाई म बुझ्ने बनाइदिन्छु। ल एकै मिनेट। ल पक्नु है त?
पक्नु तपाईलाई म यो टेबल अहिले बुझ्ने बनाइहाल्छु, तपाईले बुझ्नु भएन। यसलाई यता र यसलाई यता राख्नु भने तपाई ट्याक्कै बुझ्नुहुन्छ। तपाई नबुझेको कारण यो भएर हो जस्तो लाग्छ मलाई। अब बुझ्नुहुन्छ होला सायद। टेबल बुझेन भन्नु भएको छ कि हैन? तपाई टेबल बुझ्नु भएको छैन भन्नु भएको छ। अब यो हामी के गरिरहेका छौं भने मूल्य अभिवृद्धि विधिको चाहिँ हामी बुझ्दै छौं है। ल मूल्य अभिवृद्धि विधिको चाहिँ अब यहाँ ठिक छ ठिक छ। तपाईले यहाँ कुरा गर्दै हुनुहुन्छ ल है। ल यसले भ्यालु एडिसनको कुरा मात्रै गर्छ, यसले भ्यालु एडिसनको मात्रै गर्छ। अब यो गहुँ पिठो पाउरोटी हैन, यो तपाईले के बुझ्नु पर्यो भने नि, लेट अस सपोज पाउरोटीलाई अन्तिम वस्तु मानियो है। हामीले के भनेका छौं, जीडीपी नाप्दा के भनेका छौं, अन्तिम वस्तु तथा सेवाहरूको मौद्रिक मूल्यको योग हो भनेका छौं, हो कि भनेको छैन? मानौ तपाईले पाउरोटीलाई चाहिँ अन्तिम वस्तु मान्नुभयो, पाउरोटी खानु हुन्छ नि त तपाईले हैन? भनेपछि त्यो पाउरोटी बन्दाखेरि कतिले भ्यालु एडेड भयो भनेर नाप्ने विधि चाहिँ भ्यालु एडेड मेथड हो भन्नु खोजेँ। मैले एउटा इक्जाम्पल पो दिएको त यो पाउरोटीको यस्तो भयो, त्यसरी धान चामल भातको होला, अर्को चाहिँ जेरीको छुट्टै होला, सबैको हुन्छ नि त। सबैको भ्यालु एडिसनको हामी कुरा गर्छौं। यो मैले सजिलोको लागि एउटा इक्जाम्पल मात्र ल्याएको। यो चाहिँ गहुँको मूल्य अभिवृद्धिको चरणको लागि बुझाउनलाई ल्याएको। तपाईले त्यहाँ क्लियर हुनु पर्यो। मानौ यो पाउरोटी बन्दा चाहिँ जम्मा 3टा चरणमा हुन्छ भनेर तपाईले मान्नुभयो भने एउटा गहुँ बनाउनु पर्यो पहिला, गहुँ चाहियो नि त पाउरोटीको लागि। अनि त गहुँबाट पिठो बनाउनु पर्यो र पिठोबाट चाहिँ हामी कारखानामा लगेर पाउरोटी कारखानामा लगेर चाहिँ पाउरोटी बनाउँछौं भनेर त्यो 3टा फेज हुन्छ भनेर त्यसले तपाईले बुझ्नुभयो भने पहिला कृषकले चाहिँ गहुँ बनाउनु पर्यो नि त। गहुँ बनाउँदा उसले कच्चा सामग्री मानौ 100 लगाएछ, त गहुँ बनिसकेपछि गहुँको मूल्य मानौ 200 भयो है। भने उसको त्यो गहुँ भन्दा कतिले मात्रै भ्यालु एडेड भयो, 100 ले मात्रै। बुझ्नुभयो? 100 ले मात्रै भयो नि त। सुरुमै उसको लागेछ 100, 200 उत्पादन भयो भनेपछि 100 ले मात्रै भ्यालु एडेड भयो। फेरि यही गहुँलाई, फेरि अरु गहुँ हैन, यही गहुँलाई उले गहुँ नै खाएन मानौ, त्यो गहुँलाई पिठो बनायो। यो सबै गहुँलाई चाहिँ उले पिठो बनायो। यदि गहुँ नै खायो भने गहुँ नै अन्तिम मूल्य भइहाल्यो, सकिएको। यो गहुँ नै खायो उले, गहुँ नै तपाईले कसैले चाहिँ भुटेर खायो के गरेर खायो भने यो गहुँमै नापिन्छ, अन्तिम वस्तु चाहिँ गहुँ नै भयो त, सक्यो त। तर मानौ त्यो गहुँ खाएन, उले पिठो बनायो, के अरे पाउरोटी बनायो भने चाहिँ अनि गहुँबाट यही 200 को गहुँ चाहिँ उले पाउरोटी बनायो 400 भने कतिले भ्यालु चाहिँ अब गहुँ 200 को थियो, अब के अरे पिठो बनेपछि यसरी 400 भयो भने चाहिँ कतिले भ्यालु एडेड भयो त, 400 - 200 200 ले। त्यस्तै यही 400 को पिठोलाई लगेर अब हामी पाउरोटी कारखानामा लगेर पाउरोटी बनायौं भने यो 400 को पिठो हो, अब बन्यो तपाईको कति 600 को पाउरोटी भने अब कतिले पाउरोटी भन्दा कतिले भ्यालु एडिसन भयो, 600 - 400 200। यसरी जोड्दा 700, यसरी जोड्दा 1200, यो माइनस यो 500, यता जोड्दा पनि 500। यसलाई हामी भ्यालु एडिसन भन्छौं के हैन। गहुँ बन्यो, कच्चा सामग्रीबाट गहुँ बन्यो, केही भ्यालु एडिसन भयो। गहुँबाट पिठो जोड्यो, केही भ्यालु एडिसन भयो। पिठोबाट पाउरोटी बन्यो, केही भ्यालु एडिसन भयो गरेर टोटल भ्यालु एडिसन यसरी आयो। यो चाहिँ गहुँबाट पाउरोटी बन्ने क्रमको भ्यालु एडिसन भयो। यसरी नै सम्पूर्ण वस्तुहरू बन्ने क्रमको भ्यालु एडिसनलाई लिएर हामीले जीडीपी नाप्यौं भने त्यसलाई भन्छ भ्यालु एडेड मेथड। अब यसमा नबुझ्नु पर्ने के छ भन्नुस् ल। अझै बुझ्नु भएन भने फेरि पनि बताउँ ल। केही छ यसमा? यो कसरी आएको भने यो त हाइपोथेटिकल माने हो। योबाट यो घटाएर यो भ्यालु एडिसन निकाले हो। अन्तिम वस्तुबाट यो कच्चा सामग्री घटाएर भ्यालु एडिसन निकाले हो हैन। केही बुझिए छैन र यसमा है त। ल हो, यसलाई चाहिँ हामी मूल्य, अब यो हुँदा चाहिँ ल हेर्नुस् त,
हामी यदि फाइनल प्रोडक्ट मेथडबाट गर्थ्यौँ भने पाउरोटीबाट 600 नाप्थ्यौँ। यसले गर्दाखेरि उता गहुँमा पनि नाप्थ्यौँ होला, गहुँमा पनि नाप्यो, यसमा पनि नाप्यो भन्दा डुप्लिकेसन भयो नि त। अथवा कच्चा पदार्थमा पनि नाप्यो, पाउरोटीमा नाप्यो भने डुप्लिकेसन भयो। त्यहाँ डुप्लिकेसन हुन सक्थ्यो भनेर यो चाहिँ हामी भ्यालु एडेडले चाहिँ डुप्लिकेसन हटाउनको लागि यो मेथड गरे हो। मात्रै भ्यालु एडिसनलाई मात्रै लिएर हामीले नाप्यौँ भने त्यसलाई मूल्य अभिवृद्धि विधि भन्छ है त। ल अर्को चाहिँ हाम्रो आय विधि। अर्को हाम्रो जीडीपी नाप्ने विधि भनेको इन्कम मेथड है त। इन्कम मेथड है त। ल अर्को इन्कम मेथड है त। यस विधिबाट चाहिँ अब आय गणना गर्दा तपाईले के गर्नु पर्यो भने सम्पूर्ण तपाईको उत्पादनका साधनहरूको योगदानलाई चाहिँ लिएर चाहिँ हामीले आय नाप्यौं भने त्यसलाई हामी आय विधि भन्छौं। उत्पादनको साधन भने के हो भन्दा तपाईको उत्पादनको साधन भनेको तपाईको ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन है। ल्यान्डको चाहिँ तपाईको रेन्ट हैन, क्यापिटलको ब्याज, पुँजीको ब्याज हैन, भूमिको चाहिँ लगान अथवा भाडा, श्रमको ज्याला, संगठनको नाफा, त्यसलाई समावेश गरेर चाहिँ हामीले राष्ट्रिय आय नाप्यौं भने चाहिँ त्यसलाई हामी आय विधि भन्छौं है त। यसलाई चाहिँ वितरण विधि पनि भन्छ। वितरण विधि किन भने भन्दाखेरि त्यो राष्ट्रिय आयमा चाहिँ श्रमको योगदान कति छ डिभाइड भयो नि त, वितरण गरियो नि त। तपाईको संगठनहरुको योगदान कति छ नाफाको रूपमा, पुँजीहरुको योगदान क्यापिटलको रूपमा कति छ हैन, र तपाईको ब्याजहरुको चाहिँ योगदान कति छ भनेर त्यसरी हामी नाप्यौं भने चाहिँ त्यसलाई राष्ट्रिय आय विधि भन्छौं। यो चाहिँ नेपाल जस्तो देशमा चाहिँ यो विधिबाट चाहिँ दुई नम्बरमा भने नि हुन्छ आय विधि। अनि 3 अब तपाईले खर्च पहिला लेख्नु भएको छ भने यसलाई 3, यो 2 र 3 ले केही फरक परेन। आय विधि भनौं, यो कुनै अर्डर होइन। यो चाहिँ तपाईको विकसित देशहरुमा चाहिँ यो विधिबाट आय नापिन्छ है। किनभने नेपाल जस्तो देशमा आय विधि किन नाप्न गाह्रो छ भन्दा 2-3 टा कारण छ है। तपाईलाई सोध्छ पनि एक्जाम है। नेपाल जस्तो देशमा किन त चाहिँ आय विधि चाहिँ लोकप्रिय छैन अथवा आय विधिबाट चाहिँ आय नाप्न के रे गणना गर्न किन चाहिँ समस्या छ भन्ने तपाईलाई क्वेशन आयो भने त्यसमा 3-4 वटा कारण छ। एउटा, नेपाल जस्तो देशमा चाहिँ आय विधिबाट नाप्दाखेरि चाहिँ सबै कुरा चाहिँ इन्कम हेडिङ हुनु पर्यो नि। ज्याला कति हो, भाडा कति हो, पुँजीको ब्याज कति हो हैन, नाफा कति हो भनेर तपाईले त्यो सबै नाप्यो भने हामी आय विधिबाट नाप्ने भन्ने त्यसरी हो। तर नेपाल जस्तो देशमा चाहिँ 2-3 वटा कारण। एउटा चाहिँ धेरै जसो अमौद्रिक कारोबार हुन्छ नेपालमा। ऐंचो पैंचो बार्टर सिस्टम हुन्छ नि, एक्सचेन्ज सिस्टम। यहाँ मूल्य मौद्रिक भ्यालु तोक्या हुँदैन, तर हाम्रो कारोबारहरु चाहिँ त्यसरी भइरा हुन्छ के। एउटाले अर्कोमा गएर काम गर्ने, अर्कोले तपाईकोमा आएर काम गर्ने हैन, त्यो के भन्छ पर्म भन्छ नि गाउँतिर हैन। एउटाले अर्काको, तपाई एउटाले चाहिँ दिएको कुरा फेरि अर्कोले एक्सचेन्ज गर्ने हैन, ऐंचो पैंचो के भन्छ नि, एक्सचेन्ज बार्टर सिस्टम के। मोनिटाइज हुँदैन, अमौद्रिक हुन्छ नि। कति भन्ने त त्यहाँ हिसाब किताब हुँदैन नि। फलानाले यति लगाएको थियो तपाईले त्यति नै लाने हैन। अथवा फलानाकोमा तपाईले गएर काम गर्नु भएको थियो, तपाईले पनि उले आएर काम गर्ने। त्यहाँ मोनिटाइज हुँदैन भनेको त्यो धेरै चाहिँ हाम्रो बार्टर सिस्टम भएको ठाउँमा हैन, गैर मौद्रिक आर्थिक कारोबार हुने भएकोले एउटा। दोस्रो, अनौपचारिक अर्थतन्त्र हेर्नुस्, इन्फर्मल इकोनोमी के। नेपालको चाहिँ अनौपचारिक अर्थतन्त्र चाहिँ धेरै छ भन्ने छ के, जुन चाहिँ हाम्रो राष्ट्रिय आय गणनामा नाप्न गाह्रो छ हैन। अमौद्रिक भनेको विभिन्न क्या आमा समूहहरु, के समूहहरु जो चाहिँ ट्याक्समा आएको छैन, जो चाहिँ रजिस्टर्ड छैन हैन, त्यस्तो धेरै कारोबार छ नेपालको। अमौद्रिक अर्थतन्त्रको हिस्सा चाहिँ नेपालमा चाहिँ लगभग 40% छ भन्ने छ। अनि त्यो त अमौद्रिक कारोबारलाई नाप्न गाह्रो छ यो आय विधिबाट नाप्दा त हैन। किन उनले ट्याक्समा आएको छैनन्, उनले रजिस्ट्रेसन भएको छैनन्, प्यान लिएका छैनन् हैन, इन्फर्मल छन् हैन। अब त्यस्तै तपाईले भनौं न, कतिले त अब ज्यालादारीले कति चाहिँ रजिस्टर्ड भएको हुन्छ र कतिको चाहिँ बैंक एकाउन्टबाट स्यालेरी आउँछ। ज्यालादारीमा काम गर्नेहरु कति छ, इन्फर्मल हो क्या त्यो सबै।
हो त्यसलाई चाहिँ नाप्न गाह्रो छ। दोस्रो इन्फर्मल इकोनोमीको कारणले। अर्को चाहिँ नेपाल जस्तो देशमा चाहिँ तपाईको अर्को के छ भने तपाईँ डिजिटलाइज छैन, सूचना प्रविधिको कमजोर प्रयोग छ, जसले गर्दाखेरि चाहिँ है तपाईको सूचना प्रविधिको चाहिँ प्रयोग चाहिँ छैन, त्यसले गर्दाखेरि चाहिँ सबै हाम्रो चाहिँ हाम्रो चाहिँ इन्कम हेडिङमा चाहिँ नाप्न गाह्रो छ। त्यही भएर आय विधि नेपाल जस्तोमा काम छैन। तेस्रो चाहिँ हाम्रो चाहिँ ट्याक्स एडमिनिस्ट्रेसन, राजस्व प्रशासनले चाहिँ सम्पूर्ण चाहिँ तपाईको आर्थिक कारोबारलाई चाहिँ करको दायरामा ल्याउन सकेका छैन, करको दायरा भन्दा बाहिरै छन्। त्यही भएर ट्याक्स दिँदैन, ट्याक्स इभ्यास कर छलीहरू चाहिँ धेरै छ। त्यही भएर चाहिँ त्यसले वास्तविक अर्थतन्त्रको चाहिँ चित्र चाहिँ यसले प्रस्तुत गर्न सक्दैन। त्यही भएर यो विधि चाहिँ नेपाल जस्तो देशमा चाहिँ त्यति लोकप्रिय हुँदैन। डेभलप्ड कन्ट्रीमा चाहिँ सम्पूर्ण उनीहरूको प्राय धेरै मोनिटाइज हुन्छ, उनीहरूको सबै चाहिँ ट्याक्सको एडमिनिस्ट्रेसन भित्र आउँछ, सबै ट्रान्सप्यारेन्ट हुन्छन्, इन्फर्मल इकोनोमी एकदम कम हुन्छ हैन। त्यस्तो भएर चाहिँ विकसित देशहरूले चाहिँ यो विधि प्रयोग गर्छन् भनेर तपाईले भन्नु पर्यो। तपाई के भन्दै हुनुहुन्छ को साथीले? नम्बर 3 होइन र सर भन्नुभएको छ। नम्बर 3 होइन, तपाईले के बुझ्नु पर्यो भने नि अघिको मूल्य अभिवृद्धि विधि र फाइनल प्रोडक्ट मेथड भनेको चाहिँ उत्पादन विधिकै चाहिँ तपाईको दुईटा हो क्या। त्यो त मूल्य अभिवृद्धि विधि भने चाहिँ त्यही डुप्लिकेसन हटाउनलाई मात्रै आएको विधि हो त। त्यही भएर त्यो छुट्टै विधि होइन एउटा, त्यो भित्रको दुईटा हो। तीनटा विधि हो, आय उत्पादन विधि, आय विधि र खर्च विधि हो। खास गरी तपाईलाई जीकेमा पनि सोध्छ राष्ट्रिय आय गणना गर्ने विधि कतिवटा भनेपछि 4वटा विधि हो र 3टा हो नि। उत्पादन भित्रको चाहिँ 2टा, अन्तिम वस्तु विधि र तपाईको मूल्य अभिवृद्धि विधि हैन। त्यस्तै आय विधि र अर्को खर्च विधि, 3टा विधि हो, 4वटा विधि होइन। त्यही भएर अहिलेको मूल्य अभिवृद्धि विधि र अन्तिम वस्तु विधिलाई मैले क र ख भनेको थिएँ होला सायद। के भनेको थिएँ मैले? 1 र 2 क र ख भनेको थिइनँ? के भनेको थिएँ? ए ख यो ख भनिरहेको छु है। 1 को क र ख हो यो 2टा विधि है। यो चाहिँ 2 नम्बर। ठिक छ, नम्बरमा केही समस्या छ? नेपालमा आय विधि प्रयोग नहुनुको 4वटा कारण मैले भनिदिसकेँ अहिले। एउटा अमौद्रिक कारोबार चाहिँ उच्च मात्रामा हुने भएर, अमौद्रिक आर्थिक कारोबार चाहिँ उच्च मात्रामा हुने भएर एउटा चाहिँ नेपालमा त्यो ठिक छैन। दोस्रो अनौपचारिक अर्थतन्त्रको हिस्सा चाहिँ अत्याधिक ठुलो भएर दोस्रो। तेस्रो भनेको आईसीटी को डेभलपमेन्ट र तपाईको प्रविधिजन्य अथवा डिजिटल चाहिँ प्रविधिको चाहिँ अर्थात् आर्थिक कारोबारमा पूर्ण प्रयोग नभएर अथवा वित्तीय पहुँच र वित्तीय चाहिँ उपयोगिताको अवस्था चाहिँ कमजोर भएर र चौथो चाहिँ तपाईको राजस्व प्रशासन ट्याक्स एडमिनिस्ट्रेसनले चाहिँ सम्पूर्ण आर्थिक कारोबारलाई चाहिँ के अरे आर्थिक कारोबारलाई चाहिँ क्याप्चर नगरेको कारणले अथवा नसमेटेको कारणले। बुझ्नुभयो नेपालमा आय मेथड किन काम छैन भनेर? किन आयबाट नाप्दा त वर्षभरमा लगान भाडा कति हो, भाडा कतिले तिर्छ? अथवा तपाईको भाडा कसरी कति उठ्यो भनेर थाहा पाउने भनेको कसरी हो भन्दाखेरि तपाईको यो घर बहाल कर तिर्न पर्यो नि त, नत्र भाडा कति भयो कसरी थाहा हुन्छ? जमिनको ल्यान्ड क्या, कसैले लिजमा चाहिँ ल्यान्ड दियो, तरकारी खेती गर्नलाई जमिनलाई चाहिँ लिजमा दियो भने अथवा भाडा यति भयो भने अनि तपाईको भाडामा बनेको बिल्डिङ, त्यो जमिनमा बनेको बिल्डिङको भाडा यति भयो भने त्यो भाडा तिरेको हुनु पर्दैन? भाडा थाहा ट्याक्स तिरेको हुनु पर्यो। कसरी थाहा हुने त भाडा? ट्याक्सबाट थाहा हुने हो। तर अब त्यो भाडै तिर्दैनन्, के अरे घरमाल करै तिर्दैनन्, कसरी थाहा हुन्छ त अनि? हो, त्यही भएर ट्याक्स एडमिनिस्ट्रेसन पुग्न भएर अब ज्याला सबै ज्याला भन्ने छ, कतिले कति ज्याला पाए भन्ने कसरी नाप्ने? नेपालको अमौद्रिक छ, कति के अरे इन्फर्मल छ, अनौपचारिक क्षेत्रबाट छ मान्छेले हैन, ट्याक्समा छैन, रजिस्ट्रेसन छैन हैन।
कति ज्याला के अरे कति ज्याला पाए भनेर कसरी थाहा पाउनु? हो यस्तो भएको कारणले चाहिँ त्यो अघिको त्यो 3-4 मैले कारण भने त्यो कारणले चाहिँ नेपालमा चाहिँ नेपालको जीडीपी को स्ट्रक्चर भन्यो भने प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र भन्ने। प्राथमिक क्षेत्रको भित्र यो वन तथा कृषि वन मत्स्यशाला यो अघि मैले भने नि त। त्यसमध्ये नेपालको अहिलेको आर्थिक वर्षमा यो क्षेत्रको योगदान यति प्रतिशत छ भन्ने। त्यस्तै द्वितीय क्षेत्र भनेको चाहिँ त्यसमा उद्योग निर्माण त्यो तपाईले उता पढ्नु पर्यो क्या। त्यो चाहिँ तपाईको नेपालको अर्थतन्त्रको चाहिँ नेपालको फेसिट्स अफ नेप्लिज इकोनोमी भन्ने टपिक छ नि, त्यहाँ तपाईले पढ्नु पर्यो है त। अनि त्यो चाहिँ आर्थिक सर्वेक्षणमा हुन्छ त यति पर्सेन्ट। अहिलेको हेर्नुहुन्छ भने प्राथमिक क्षेत्रको 26.6% छ, द्वितीय क्षेत्रको 13.3% छ र सेवा क्षेत्रको 59.1% छ योगदान। हैन सरी 26 हैन 27.6% प्राथमिकको, 13.3% तपाईको द्वितीयको र 59.1% सेवा क्षेत्रको गरेर चाहिँ तपाईको अहिले त्यसरी योगदान छ है। प्राथमिक क्षेत्रको 27.6, द्वितीय क्षेत्रको 13.3 र सेवा क्षेत्रको 59.1 गरेर 100% त्यसरी छ। सेवा क्षेत्रमा यो पर्छ, उत्पादनमा यो के रे यो उद्योग के रे द्वितीय क्षेत्रमा यो पर्छ र तपाईको प्राथमिक क्षेत्रमा यो पर्छ। त्यो मध्ये यसको योगदान यति छ, यस्तो छ। नेपालको चाहिँ सबभन्दा ठुलो योगदान चाहिँ सेवा क्षेत्रको छ भनेर यसरी भन्नु पर्यो। कृषिमा सबभन्दा धेरै चाहिँ जनसंख्या आश्रित भए पनि सेवा क्षेत्रको चाहिँ योगदान बढी छ, उद्योगको चाहिँ योगदान घट्दो छ, त्यस्तो लेख्नु पर्यो क्या। हो स्ट्रक्चर भने त्यही त हो नि, इकोनोमीको स्ट्रक्चर भनेकै त्यही हो। जीडीपी भनेकै इकोनोमी हो क्या, जीडीपी भनेकै इकोनोमी हो। तपाईले त्यसरी बुझ्नु पर्यो। इकोनोमीको क्वान्टिटेटिभ मेजर भनेकै जीडीपी हो हैन, त्यही हैन। इकोनोमीलाई क्वान्टिटेटिभली नाप्ने भनेकै जीडीपी ले हो। त्यही भएर जीडीपी को स्ट्रक्चर के छ, इकोनोमीको स्ट्रक्चर के छ भनेकै कुरा एउटै हो। ल ठीक छ, अहिले हामी यो फाइनल चरणमा यो हामी विधि भएपछि तपाईहरुको क्वेशन यो च्याप्टरसँग रिलेटेड म सबै डिस्कस गर्दिन्छु है त। ल यो लेखौं कि नलेखौं के छ? यो उत्पादन विधिलाई सर्टमा लेख्नु पर्छ। पर्दैन भने ठीक छ। ल ल लेखौं त, के अरे आय विधि भनेर लेखौं। ल सर्टमा लेखौं। ल 3 लाइन 4 लाइन मात्र आय विधि। ल आय विधि 2 नम्बरमा आय विधि। यस विधिबाट आय गणना गर्दा नेपालमा अघि मैले भने त बढी युज हुने, नेपालमा युज हुने विधि नै मूल्य अभिवृद्धि विधि। उत्पादन विधिको पनि मूल्य अभिवृद्धि विधि चाहिँ नेपालमा युज है। नेपालमा युज हुने विधि भनेको मूल्य अभिवृद्धि विधि है त। ल तपाई भर्खर जोइन गर्नु भयो क्या हो? ल यस विधिबाट आय गणना गर्दा लेखौं त। यस विधिबाट आय गणना गर्दा कुनै पनि देशमा यस विधिबाट आय गणना गर्दा कुनै पनि देशमा
कुनै पनि देशमा उत्पादनका सम्पूर्ण साधनहरूले उत्पादन प्रक्रियामा उत्पादनका सम्पूर्ण साधनहरूले उत्पादन प्रक्रियामा सहयोग गरे बापत वर्ष दिनहरुमा सिर्जना हुने लगान ज्याला ब्याज नाफा लाभांश आदिको समष्टिगत रूपलाई समावेश गरी मापन गरिन्छ। यस विधि विकसित देशहरुमा बढी लोकप्रिय रहन्छ। नेपाल जस्तो अल्प विकसित र विकासशील राष्ट्रहरुमा अमौद्रिक कारोबार उच्च हुने अनौपचारिक अर्थतन्त्रको हिस्सा ठूलो मात्रामा रहने सूचना प्रविधिको पहुँच प्रभावकारी नहुने र
सम्पूर्ण आर्थिक कारोबारहरू करको दायरामा नपर्ने हुनाले यस विधिले अर्थतन्त्रको यथार्थ चित्रण गर्न नसक्ने भएकाले यसको प्रयोग नहुने गर्दछ। नेपाल जस्तो अल्प विकसित र विकासशील राष्ट्रहरूमा चाहिँ यो यस्तो, नेपालमा त अझै बढी नै छ। त्यही भएर यो आय मेथड चाहिँ त्यति लोकप्रिय छैन, यसको प्रयोग गर्ने गरिँदैन। यो चाहिँ विकसित देशहरूले यो प्रयोग गर्छन्। अब यसलाई पनि हामीले एउटा काल्पनिक उदाहरणबाट मैले यहाँ देखाएको छु, तपाईले यो लेख्न सक्नुहुन्छ एक्जाममा, केही छैन, यो सजिलै विषय छ। ल हेर्नुस् त अब यसमा आय विधिबाट है स्यालेरी एन्ड वेजेस। अब यो आय विधिबाट नाप्दा इन्कम हेडिङ यही नै हुने हो, स्यालेरी एन्ड वेजेस। स्यालेरी एन्ड वेजेस 500 मानेका छौँ। इन्ट्रेस्ट, अब ब्याज हेर्नुहोस्, इन्ट्रेस्ट अन क्यापिटल 300 मानेका छौँ, रेन्ट 500, प्रफिट 800 संगठनहरूको। अनि यो डेप्रिसिएसन किन गरे? डेप्रिसिएसन किन गरे भन्दाखेरि हामी यो चाडा मात्रै गर्ने हो भने चाहिँ नेसनल इन्कम आउँछ। नेसनल इन्कम भनेको त तपाईको एनएनपी फ्याक्टर कस्ट हो नि त, हैन? अघि मैले भने हैन, सुन्नु है, यो किन गरे भने बुझ्नु होला। यहाँ डेप्रिसिएसन यहाँ किन जोडेको, तपाईले मैले अघि अस्ति हिजो देखाएँ। एनएनपी फ्याक्टर कस्ट भनेकै के हो? एनएनपी फ्याक्टर कस्ट भनेकै नेट इन्कम हो, नेसनल इन्कम हो नि, हैन? नेसनल इन्कम भनेकै एनएनपी फ्याक्टर कस्ट हो। अनि एनएनपी फ्याक्टर कस्ट भने त तपाईको चाहिँ एनएफआईए घटाएर, डेप्रिसिएसन घटाएर, इन्डाइरेक्ट ट्याक्स र यो एडजस्ट गरेपछि आउँछ नि त। हो, त्यही भएर यो हामीले जोड्नु परेको कारण त्यसो हो। यो दुईटा यो जुन दुईटा जोड्नु परेको कारण चाहिँ हाम्रो यो भएर है त। इन्डाइरेक्ट ट्याक्स, हेर्नुस् त, इन्डाइरेक्ट ट्याक्स र तपाईको डाइरेक्ट ट्याक्सेसहरु जोड्नु परेको कारण चाहिँ यो एनएनपी मा चाहिँ तपाईको हामीले यो सबै घटाइसकेका हुन्छौं पहिला। त्यो भएर ग्रसमा निकाल्न, जीडीआई निकाल्न चाहिँ हामीले यो डेप्रिसिएसन र यो जोड्नु परेको कारण त्यसो हो, ग्रसमा निकाल्न। किन? यति मात्रै गर्दा त नेटमा निस्किन्छ, तर हामीलाई त जीडीआई बराबर देखाउनु पर्छ नि, जीडीपी जतिकै। अघिल्लो हामी जीडीपी जसरी निकालेका थियौं नि, मैले अघि नै पनि भने एजम्पसन यो जीडीपी जति निक्लिन्छ जीडीआई पनि त्यतिकै निक्लिनु पर्छ र जीडीई पनि त्यति नै निक्लिनु पर्छ भन्ने एजम्पसनको आधारमा हामी जीडीपी नाप्छौं नि त। त्यही भएर यो 3000 निकाल्नु पर्छ क्या। जीडीपी मा 3000 निकाल्यौं भने इन्कम मेथडबाट गर्दा पनि 3000 निकाल्नु पर्छ भन्ने एजम्पसनमा हामीले नापेको भएर यो चाहिँ यो यदि मात्रै गर्यो भने चाहिँ नेट आउँछ हैन, नेट इन्कम आउँछ। तर हामी ग्रस डोमेस्टिकबाटै बराबर देखाउनु पर्छ नि त। त्यही भएर डेप्रिसिएसन र यो इन्डाइरेक्ट ट्याक्स र डाइरेक्ट ट्याक्स एडजस्ट गरेको कारण चाहिँ त्यसो हो है त। त्यही भएर 3000 आयो। अब फेरि एनएफआई गर्दा 3030, फेरि यही घटाउनु पर्यो। फेरि एनएनआई निकाल्दा फेरि, सरी एनएनआई गरौँ यसलाई, एनएनपी हैन, एनएनआई निकाल्दा फेरि, एनएनआई निकाल्दा फेरि हामी, अथवा एनएनपी निकाल्दा फेरि हामी फेरि यो चाहिँ तपाईको 250 डिप्रिसिएसन घटाउँछौं। पहिला जोड्यौं ग्रस निकाल्दा, अनि फेरि नेट निकाल्दा हामीले घटायौं र अनि हामी नेट नेशनल प्रोडक्ट के रे नेशनल प्रोडक्ट अथवा नेशनल इन्कम भने पनि हुन्छ, एउटै हो। इन्कम मेथड भएर इन्कमै भनौं, बराबरै हुन्छ है।
हो अब फेरि तपाईले फेरि त्यो चाहिँ इन्डाइरेक्ट ट्याक्स र सब्सिडी जोड्यौँ भने फेरि एनआई आउँछ है। त्यसरी चाहिँ हामी चाहिँ यो विधिबाट आय गणना गर्न सक्छौँ। यो चाहिँ हाइपोथेटिकल इक्जाम्पल हो। यसमा केही नबुझेको हुनुहुन्छ भने भन्नु सोध्नु होला। अब केही नबुझ्ने केही छैन यसमा, सबै एजम राखे हो। तपाईँले 500 नै राख्नुपर्छ भन्ने छैन। तर तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने यो जिडिआई भन्ने छ नि, जिडिआई अगाडि जति आयो यहाँ पनि त्यति आउनुपर्छ, त्यति चाहिँ हो। यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा। हामीले उत्पादन विधिबाट गर्दा हामीले जिडिआई तपाईँले यहाँ 3000 निकालिसकेका छ भने अब जिडिपी हामीले 3000 निकालिसकेका छ भने यहाँ पनि 3000 हुनुपर्छ, त्यति कुरा हो। डिप्रिसिएसन यहाँ अघि 250 राखिसकेका छ यहाँ भने जुनै मेथड गर्दा पनि यहाँ 250 राखि नै सकेका छ भनेपछि 250 यहाँ राखिसकेका छ भनेपछि तल पनि 250 राख्नु पर्यो, यहाँ पनि 250 राख्नु पर्यो। यहाँ जोड्नु पर्यो ग्रसमा निकाल्दा। अब फेरि यहाँ तल नेटमा निकाल्ने बेला फेरि घटाउनु पर्यो, त्यसरी निकाल्नु पर्यो भन्नु खोजेँ। केही छ यसमा? यसमा नबुझेको केही छ? अँ 3050 त छ नि। 50 जोड्दा 3050 छैन र? ए 3050 हुनु पर्ने 30 भएछ। यहाँ भएछ 50 है, त्यो 50 हुनु पर्यो है, 30 भयो। अँ तपाईँले एकदम सानो कुरा नै हेर्नुभएछ। 50 है, यो 30 होइन। ठिक छ है। ल 50 यहाँ 30 कसरी भयो? 50 है, 3050। ल ल यो नबुझ्यो, बुझ्यो नि होइन? अब केही छैन यसमा। के छ तपाईँले, हाइपोथेटिकल हो। 350 हो, 350 है। ल ठिक छ। यसमा त के छ र, यति गणितमा तपाईँले टेन्सन लिनै पर्दैन। हो भनेर आफैले पनि बुझ्ने कुरा, केही इरर भयो होला भनेर बुझ्ने कुरा है। ल ठिक छ। ल अब अर्को तेस्रो विधि, ल खर्च विधि। ल तपाईँले कतै कतै यो जिडिपी निकाल्दा जिडिपी को फर्मुला यस्तो पनि देख्नु भयो होला होइन? कतै तपाईँको विच अफ द फलोइङ इज करेक्ट इनकरेक्ट भन्दा जिडिपी इक्वल टु यो भने पनि हुनसक्छ होइन? यो चाहिँ खर्च विधिबाट नाप्या हो, यो पनि ठिक हो है त। ल तपाईँले यस्तो कतै फर्मुला कतै देख्नु भएको थियो र कन्फ्युजन हुनुभएको थियो भने अब आजबाट कन्फ्युज नहुनुहोस्। जिडिपी भने त अस्ति हामीले के भन्यौँ? P1 प्लस P2 प्लस P1 इन्टु Q1 प्लस P2 इन्टु Q2 गरेर गराएको थियौँ नि त जिडिपी भने त। यसरी गरेको थिएन नि हामीले अस्ति? जिडिपी भने यसरी निकालेको थियौँ। हेर्नुहोस् है, यस्तो फर्मुला राखेका थियौँ जिडिपी मार्केट प्राइस। अब तपाईँले कतै जिडिपी भनेको यस्तो देख्नुभयो भने पनि इट इज अल्सो करेक्ट, पनि ठिक हो। यो चाहिँ खर्च विधिबाट नापेको जिडिपी हो भनेर, यो पनि ठिक हो भनेर भन्नुपर्छ। ल अब यसको पनि सर्टमा लेखौँ त। ल यस विधिबाट एकदम सर्टमा, यस विधिबाट आय गणना गर्दा, यस विधिबाट आय गणना गर्दा अर्थतन्त्रमा हुने सम्पूर्ण खर्चहरूलाई, अर्थतन्त्रमा हुने सम्पूर्ण खर्चहरूलाई उपभोग खर्च, लगानीयोग्य खर्च र सरकारी खर्च तीनटा है। सी भनेको कन्जम्सन एक्सपेन्डिचर, आई भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर, जी भनेको गभर्नमेन्ट एक्सपेन्डिचर हैन? उपभोग खर्च, लगानीयोग्य खर्च र सरकारी खर्च। अर्थतन्त्रमा हुने कुल खर्चलाई चाहिँ उपभोग खर्च, लगानीयोग्य खर्च र सरकारी खर्चमा विभाजन गरी तिनीहरूको छुट्टा छुट्टै मापन गरी
यस विधिबाट ल ठिक छ ल सर खर्च विधिबाट है यस विधिबाट आय गणना गर्दा अर्थतन्त्रमा हुने यस विधिबाट आय गणना गर्दा अर्थतन्त्रमा हुने सम्पूर्ण खर्चहरूलाई उपभोग खर्च लगानीयोग्य खर्च र सरकारी खर्च तीनटा उपभोग खर्च लगानीयोग्य खर्च र सरकारी खर्चमा विभाजन गरी तिनीहरूको छुट्टा-छुट्टै मापन गरी निर्यात र आयातको अवस्थालाई समेत समावेश गरी आय गणना के रे राष्ट्रिय आय अथवा राष्ट्रिय खर्च जे भने पनि एउटै हुन्छ है गणना गर्ने गरिन्छ बराबरै हुन्छ है उत्पादन खर्च आम्दानीको टर्म तपाईले एक्सचेन्जली युज गर्न सक्नुहुन्छ है ल गर्ने गरिन्छ यसलाई निम्न काल्पनिक उदाहरणबाट देखाउन सकिन्छ भन्नुहुन्छ यस विधिलाई निम्न काल्पनिक उदाहरणबाट स्पष्ट पार्न सकिन्छ देखाउन सकिन्छ जे भने पनि हुन्छ यसलाई निम्न काल्पनिक उदाहरणबाट स्पष्ट पार्न सकिन्छ ल तपाईले यसरी इक्वेसनमा दैट इज भनेर जीडी इक्वल टु सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम भनेर पनि लेख्न सक्नुहुन्छ है त्यही माथि लेखेकै परिभाषा भनेकै यही हो सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम वेयर सी भनेको कन्जम्सन एक्सपेन्डिचर आई भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर जी भनेको सरकारी खर्च गभर्नमेन्ट एक्सपेन्डिचर एक्स भनेको एक्सपोर्ट आई भनेको इम्पोर्ट एम भनेको इम्पोर्ट सरी है त्यसरी तपाईले यो फर्मुला पनि त्यहाँ लेखिदिन सक्नुहुन्छ ल हैन अब तपाईले के लास्टको भनिदिनु भन्थे कहाँको लास्ट हो फेरि यही कुरा हो यो स्लाइड्समै भएकै कुरा हो के यसलाई यसरी चाहिँ गरेको खर्चलाई बुझाउँछ यस अन्तर्गत सबै पर्छन् भन्ने एउटै त हो यही विषय त लेख्या हो नयाँ केही लेखेको छैन है तपाईले त्यही स्लाइडबाट पनि लेख्न सकिहाल्नुहुन्छ त खर्च विधि हेर्नुस् त खर्च विधिबाट ल हेर्नुस् है कन्जम्सन एक्सपेन्डिचर 1700 इन्भेस्टमेन्ट एक्सपेन्डिचर 400 गभर्नमेन्ट एक्सपेन्डिचर 900 हैन अब चाहिँ तपाईको ग्रस डोमेस्टिक एक्सपेन्डिचर गरेर 3000 आयो अब तपाईले x माइनस m भनेर यहाँ जोड्न पनि सक्नुहुन्छ है एउटा चाहिँ रो थपेर x माइनस m पनि एउटा थप्दिउँ न ल पक्न है यहाँ तपाईले x माइनस m भनेर पनि थप्न पनि सक्नुहुन्छ है एउटा यहाँ यसमा रहेनछ हैन एउटा x माइनस m भनेर यहाँ यसैको मुनि तपाईले x माइनस m एउटा थप्न सक्नुहुन्छ
पाउनुहोस् है यसमा यहाँ मिलेन ल अहिले मिलेन तपाईले जे होस् x माइनस m एउटा पनि एउटा थपेर लेख्नुस् है ल खाली यहाँ 30 भएर छ के यहाँ 50 ल तपाईले बुझ्नुभयो नि अब एउटा हाइपोथेटिकल एक्जाम्पल हो तपाईले यहाँ एउटा x माइनस m भनेर यहाँ यसलाई 900 लाई घटाएर 800 बनाइदिनुस् x माइनस m भनेर तपाईले x राख्दिनु भयो नि हुन्छ अनि गर्दा 3000 आउनु पर्यो यहाँ पनि 3000 आउनु पर्यो अरु चाहिँ तपाईले तल माथि पार्न सक्नुहुन्छ एउटै हुनुपर्छ भन्ने छैन यसलाई 1200 बनाउनु यसलाई 700 बनाउनुस् तपाईले के कुरा ख्याल गर्नु पर्यो भने जीडी तपाईको जीडीआई र जीडीपी तीनटै विधिबाट गर्दा 3000 आको देखाइदिनु पर्यो जाँचमा यदि तपाईले 2500 आको देखाउनुहुन्छ भने तीनटैमा 2500 आको देखाउनु पर्यो त्यति तपाईले ख्याल गर्नु पर्यो यसमा बुझ्नुभयो र तीनटैमा डिप्रिसिएसन एउटै राख्नु पर्यो र एनएफआई एउटै राख्नु पर्यो एनएफआई यहाँ 50 राखेको छ उता पनि 50 तीनटै विधिमा एउटै राख्नु पर्यो डिप्रिसिएसन यता तपाईले 250 राख्नु भएको छ भने तीनटैमा एउटै राख्नु पर्यो यसमा ख्याल गर्नुपर्ने कुरा एक्जाम्पल देखाउँछ त्यति अरु तपाईले फिगर जता र जताबाट घुमाएर जति राखे नि राख्नु टोटल त्यति देखाइदिनुस् भयो है त कुरा बुझ्नुभयो यसमा डिप्रिसिएसन तीनटैमा राख्नु पर्यो डिप्रिसिएसन तीनटैमा राख्नु पर्यो तपाईको चाहिँ तपाईको अर्को चाहिँ एउटै राख्नु पर्यो तीनटैमा र एनएफआई तीनटैमा एउटै राख्नु पर्यो र तीनटै विधिबाट गर्दाखेरि ग्रस डोमेस्टिक प्रोडक्ट चाहिँ एउटै आको हुनु पर्यो फुल फर्म के को फुल फर्म भन्दिनु तपाईलाई भन्नु त C + G + I हो फुल फर्म भनेको C भनेको कन्जम्पसन एक्सपेन्डिचर यही भनेकै छ त कन्जम्पसन एक्सपेन्डिचर I भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर I G भनेको गभर्नमेन्ट एक्सपेन्डिचर र X - M भनेको X भनेको एक्सपोर्ट M भनेको इम्पोर्ट है त ल बुझ्नुभयो केही छ यसमा ल अब यो चाहिँ राष्ट्रिय आय गणना गर्ने विधिहरु हो टेबल बुझ्नु भएन यो टेबल भने के हो भने नि यो तीनटा जोड्ने न हो तपाईले यहाँ फर्मुला लेख्नु भएन C + I + G + X - M गरेर तपाईको जीडी आउँछ भनेपछि जीडी कति आउनु पर्छ भन्दा तीनटै विधिबाट एउटै आउनु पर्छ नि यहाँ इन्कममा हामीले 3000 निकालिसक्यौं प्रोडक्सनमा पनि 3000 निकालिसक्यौं भने अब यहाँ पनि 3000 निकाल्नु पर्छ यो तीनटा जोड्नुस् अथवा x यो तीनटाको ठाउँमा मैले एउटा x - m छुटाएर छु तपाईले x - m पनि राख्न सक्नुहुन्छ त्यसमा चाहिँ 100 राखिदिनुस् यसलाई 900 लाई 800 बनाइदिनुस् 3000 आउँछ सक्यो त यही फर्मुलालाई यही टेबलमा राखेन हो यही फर्मुलालाई C भनेको एउटा एजुम गरेको I भनेको एजुम गरेको G भनेको एजुम गरेको x - m एजुम गरेको टोटल निकालेको के छ र यसमा ल भ्यालु एडेड मेथड के भन्नुभयो I भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर है I भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर I भनेको के हो भन्नु भएको छ I भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर ल सर भ्यालु एडेड मेथड बढी युजफुल किन छ भन्दिनुस् न भन्नुभयो नेपालमा चाहिँ किन युज छ भन्नु पर्यो है यो तपाईले किन पपुलर छ किन युजफुल छ भनेर चाहिँ भन्यो भने त्यो एब्सोल्युट कुरा हैन है नेपालमा चाहिँ युजफुल यो विदेशमा चाहिँ होइन नि फेरि नेपालमा युजफुल किन छ भनेर तपाईले आन्सर भन्दा तपाईले के भन्नुपर्छ भने यो चाहिँ अरु किन युजफुल छैन भन्ने आन्सर भन्नुपर्छ इन्कम मेथड किन गर्न सकिदैन नेपालमा तपाईको फाइनल प्रोडक्ट मेथडबाट गर्दा के हुन्छ र तपाईको चाहिँ किन चाहिँ यही चाहिँ ठीक हो भनेर चाहिँ हामीले उत्तर भन्नुपर्छ त्यसमा है तपाईले ल मानौ न तपाईले के भन्नु पर्यो भने तपाईले यसको उत्तर किन नेपालमा चाहिँ अन्तिम वस्तु विधि किन चाहिँ के रे भ्यालु एडेड मेथड किन इम्पोर्टेन्ट भनेर सोध्यो भने तपाईले यसको उत्तर कसरी लेख्नु पर्यो भने संसारमा राष्ट्रिय आय गणनाका 3 वटा विधिहरु प्रचलित छन् भन्नु पर्यो एउटा उत्पादन विधि अर्को खर्च विधि अर्को चाहिँ आम्दानी विधि भन्नु पर्यो हैन
देशको आर्थिक अवस्था, देशको चाहिँ अर्थतन्त्रको स्वरूप अनुसार कुनै पनि देशले एक वा एक भन्दा बढी विधिहरू प्रयोग गरी राष्ट्रिय आयको गणना गर्न सक्दछन्। नेपालमा हालसम्म चाहिँ राष्ट्रिय आय गणनामा तपाईको मूल्य अभिवृद्धि विधि चाहिँ बढी प्रयोग हुँदै आएको छ। तथापि कहिलेकाहीँ खर्च विधि पनि प्रयोग गर्ने गरिन्छ भन्नु पर्यो। राष्ट्रिय नेपालमा खर्च विधि पनि प्रयोग भएको छ है, मूल्य अभिवृद्धि मात्रै चाहिँ होइन। तर बढी लोकप्रिय मूल्य अभिवृद्धि छ। यसो हुनुमा विभिन्न कारणहरू जिम्मेवार छन् अथवा निम्न कारणहरू जिम्मेवार छन् भनेर एक नम्बरमा तपाईको ल तपाईले अघि के भन्नुभयो 500 र 600 गर्दा सुन्नुस् है, 500 र 600 गर्दा किन चाहिँ किन क्लियर हुन्छ, कुन चाहिँ तपाईको चाहिँ हैन किन चाहिँ तपाईको किन इक्वल हुन्छ क्लियर गरिदिनुस् न भन्नुभएको छ है त। अब यहाँ तपाईलाई मैले भ्यालु एडेड मेथडको कुरा होला नि त। भ्यालु एडेड मेथड यो 500 हो, त्यही क्लियर हुँदैन भनेर यो भ्यालु एडेड गर्छ। तपाईले पुरै त्यही हो त। हो तपाईलाई अघि हो, तपाई बल्ल पोइन्टमा आउनुभयो। त्यही त उत्पादन विधिबाट चाहिँ आय गणना गर्दा आउन सक्ने डुप्लिकेसन 600, त्यही त तपाईको 600 लेख्नु हुन्थेन 500 लेख्नु पर्छ भनेर यो विधि युज गरे। बुझ्नुभयो? चित्रकलाजीले भन्नुभएको छ। किन भ्यालु एडेड मेथड भन्दा यसको मैले भ्यालु एडेड मेथडको मैले तपाईलाई भनि नै सके त। भ्यालु एडेड मेथडको सबभन्दा ठुलो भनेकै आय गणनामा दोहोरो गणना हुने समस्यालाई समाधान। पहिलो लाइनै त्यही छ। त्यही उत्पादन हेर्नु त अर्थात् यस विधिबाटै विभिन्न क्षेत्र प्रतिदिन मौद्रिक मूल्य नले हरेक क्षेत्रमा हैन उत्पादनको हरेक चरणमा उत्पादित वस्तु बीचको मूल्यको अन्तरलाई नै मूल्य अभिवृद्धि भनिन्छ। अर्थात् यसको सबभन्दा ठुलो चाहिँ यसको फाइदा भनेकै नै यसले चाहिँ दोहोरो गणनाको समस्यालाई समाधान गर्नलाई चाहिँ उत्पादन विधिमा चाहिँ यो भ्यालु एडेड लिएको हो भन्न खोजे। तपाईले यो अन्तिम विधि तपाई अहिले पनि के कन्फ्युज हुनु भइराछ भने अन्तिम विधि र तपाईको के रे मूल्य अभिवृद्धि विधि फरक फरक विधि होइन क्या, एउटै विधि हो। तर अन्तिम मूल्य विधिमा चाहिँ उत्पादन विधिकै दुईटा कुरा हो भनेर तपाईले बुझ्नुस् क्या। यो दुईटा छुट्टै विधि हो भनेर तपाईले बुझिरहनु भएको छ क्या। यो मूल्य अभिवृद्धि विधिबाट मात्रै जीडीपी निस्किन्छ र फेरि यो 500 ले लगेर त फेरि त्यही अन्तिम विधि गरेकै जसरी नै गर्ने त हो नि। यो 500 भ्यालुले लगेर यो गहुँको भयो, त्यस्तै चामलको होला, त्यही अर्को होला, त्यसरी टोटल गरेन हो। 600 को ठाउँमा 500 लिएको, त्यति मात्रै फरक हो। अरु त सेम प्रोसेस यसरी नै गर्न परिहाल्यो नि यसको लागि पनि, मूल्य अभिवृद्धि विधिको लागि पनि। त्यही भएर मूल्य अभिवृद्धि विधिले चाहिँ डुप्लिकेसन हटाउने 600 को ठाउँमा 500 लिने र एक्युरेट चाहिँ जीडीपी निकाल्ने भएर मूल्य अभिवृद्धि विधि गरेको, न कि अन्तिम वस्तु विधि गरेको है त। तपाईले के बुझ्नु पर्यो भने मूल्य अभिवृद्धि विधिबाट गरेको एउटा जीडीपी निक्लिन्छ, अन्तिम वस्तु विधिबाट गरेको अर्को जीडीपी निस्किन्छ भन्ने होइन। त्यो दुईटा भनेकै एउटै हो। अन्तिम नलिएर मूल्य अभिवृद्धि मात्र लिँदा चाहिँ डुप्लिकेसन हुँदैन, एक्ज्याक्ट निक्लिन्छ भनेर तपाईको मूल्य अभिवृद्धि लिएको अन्तिम वस्तु नलिकन भन्न खोज्या। त्यसो हो है त। त्यही भएर 600 लिने 500 लिने दुईटै लिने हुँदैन, त्यही 600 नलिने र त 500 लिने है त। त्यसो भन्न खोज्या। एनएफआईए कसरी निकालिन्छ सर भन्नुभएको छ। एनएफआईए भनेको चाहिँ नेपाली वस्तु तथा सेवाहरूले विदेशमा प्राप्त गरेको आम्दानी अथवा नेपाली के उत्पादनका साधनहरूले विदेशमा पुर्याएको योगदानबाट विदेशी उत्पादनका साधनहरूले नेपालमा पुर्याएको योगदान घटाएर एनएफआईए निकालिन्छ। यसो भन्नुभएको क्या उहाँले, यो 600 र 500 भन्नुभएको। फेरि अब तपाईँ कन्फ्युज हुनुभयो। फेरि उहाँलाई मैले बताएको यो मैले अन्तिम वस्तुबाट लिँदाखेरि चाहिँ यो पाउरोटी भनेर 600 लिइन्थ्यो, मूल्य अभिवृद्धि हुँदा चाहिँ पाउरोटीमा चाहिँ खास 500 मात्रै मूल्य अभिवृद्धि बढेको छ र 500 लिन्छ भन्न खोजे। यो 600 र 500 कहीँबाट आने होइन। एक्स माइनस एम भनेको होइन, जहिले नेगेटिभ कहाँ हुन्छ रे, जहिले नेगेटिभ कहाँ हुन्छ। अस्ति मैले डाटा भने त पोजिटिभ हुन्छ नि। नेपालको हेर्नुस् त, नेपालमा अहिले पोजिटिभ छ, नेगेटिभ
ल हेर्नुहोस् त नेपालको अहिलेको चाहिँ तपाईको जीएनपी 4284 खर्ब छ। तपाईको जीडीपी हेर्नुहोस् त कति छ। जीडीपी चाहिँ तपाईको 4266 छ। जीडीपी भन्दा जीएनपी धेरै भएपछि एनएफआई पोजिटिभ हुनु पर्यो न, नेगेटिभ भएर कहाँ भयो? थोरैले पोजिटिभ। लगभग कति 84 मा 66 भनेपछि 18 अर्बले पोजिटिभ रहेछ। एनएफआई पोजिटिभ। ल लास्ट स्लाइड है, आजको लागि हामी लास्ट स्लाइडको कुरा गर्दैछौँ। अलि फरक हो, एक्स माइनस एम भन्नु र एनएफआई भन्ने अलि फरक हो है। कहिलेकाहीँ चाहिँ एनएफआई लाई एक्स माइनस एमै भन्छ, तर एनएफआई भनेको अझै ब्रोडर कुरा हो। एक्स माइनस एम भने चाहिँ इम्पोर्ट र एक्सपोर्टको मात्रै फरक हो। एनएफआई भनेको चाहिँ तपाईको सबै फ्याक्टर अफ प्रोडक्सनको हो। त्यसभित्र चाहिँ श्रमको लेबर पनि पर्छ, ब्याज पनि पर्छ, प्रफिट पनि पर्छ, विदेशीले यहाँ गरेको, नेपालले उता गरेको रेमिटेन्स पनि पर्छ, नेपालले उता कमाएको नाफा पनि पर्छ, सबै हो। इन्कम मेथडमा डिप्रिसिएसन दुईचोटि किन भन्नुभएको छ? एकचोटि ग्रस निकाल्नलाई, एकचोटि सुन्नुस् है, यो हो यति मात्रै गर्दा नेट आउँछ, यति मात्रै गर्दा नेट आउँछ। अब तर हामीले त यहाँ जीडीआई निकाल्नु पर्यो नि त, ग्रसमा निकाल्नु पर्यो नि त। यति गर्दा त एनएनपी आउँछ। अस्ति हामीले एनएनपी निकाल्दाखेरि चाहिँ डिप्रिसिएसन घटाइसकेका हुन्थेन। अब ग्रसमा निकाल्दाखेरि फेरि डिप्रिसिएसन जोड्नु पर्यो नि त, त्यही भएर जोडे। फेरि पछि फेरि बराबर देखाउनले फेरि एनएनपी नै गर्यौँ। एनएनपी नै निकाल्नु छ, यहाँ चाहिँ एनएनआई नै निकाल्नु, यहाँ चाहिँ घटाउनु पर्यो। यहाँ चाहिँ ग्रसमा निकाल्नु पर्ने भएको भएर यो जीडीआई निकाल्नु पर्ने भएको भएर जोडेको है। यति कुरा हो। पाइन्छ, स्लाइड पाइन्छ है, स्लाइड तपाईले पाउनुहुन्छ। स्लाइडमा समस्या छैन, तपाईलाई नै पाउनु भनेर बनायो, तर सबै स्लाइड बनिसकेको छैन है। सबै स्लाइड बनिसकेको छैन, सबै च्याप्टरको बनिसकेपछि तपाईलाई पाइहाल्नुहुन्छ है त। अथवा छुट्टा छुट्टै थोरै पाउनुहुन्छ भने पनि पाउनुहुन्छ। मैले मेल गर्ले वेबमा हैन, सबै स्लाइड्स चाहिँ सबै च्याप्टरका हैन, बन्दै छ है। ल राष्ट्रिय आय गणनामा आइपर्ने कठिनाइहरू लास्ट यसको स्लाइड्स हो। अब आय गणना के समस्या हुन्छ त? हामीले भन्न त भने 3टै विधिबाट आय गणना